नमस्ते दर्शकवृन्द, नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 15औं श्रृङ्खलामा म किशोर सापकोटा अमेरिकाको लुइवेल सहरबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो अभियान सुरु गरेको करिब 4 महिना पुगिसकेको छ। नेपाल सरकारले कालापानी, लिपु लेक र लिम्पियाधुरालाई नेपालको नक्साभित्र समावेश गरेपछि अतिक्रमित नेपाली भूमि नेपालको हुने गरी स्थापित गर्नका लागि त्यो अभियानमा प्रवासबाट सहयोग गर्नका लागि प्रवासी नेपालीहरूको तर्फबाट हामीले यो अभियान सुरु गरेका थियौँ। यो अभियानको स्वरूप केही कार्यक्रमपछि हामी अलिकति परिवर्तन गर्न गइरहेका छौँ, तर पनि यो कार्यक्रमले निरन्तरता भने पाइरहनेछ। हामी यो अभियानलाई नेपाल सरकारलाई आफूले सुरु गरेको अभियानबाट पछि हट्न नदिन, खबरदारी गर्न र अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल सरकारको अभियानको पक्षमा जनमत सिर्जना गर्नका लागि जारी राख्ने पक्षमा छौँ। यो अभियानले प्रवासमा रहेका नेपालीहरूलाई नेपाली राष्ट्रियता सम्बन्धी एजेन्डामा सधैँ सचेत बनाउने, उनीहरूलाई झकझक्याउने काम गरिरहनेछ। यो एजेन्डा सरकारको एजेन्डा मात्रै नभएर नेपालमा जन्मिएका हरेक नेपालीहरूको एजेन्डा हो भन्ने स्थापित गर्नु, उनीहरूलाई यो एजेन्डाको बारेमा बुझाउनु पनि हाम्रो दायित्व हो। यति बेला तपाईहरू यो कार्यक्रम अमेरिकाबाट eneplis.com, neplisdiaspora.com, खुल्लामञ्च.com, हाम्रो आवाज अनलाइन टिभी, त्यसै गरी युरोपबाट nepalplus.com र युरोप नेपाली खबर.com, यसै गरी मध्यपूर्वबाट हिमालयन दृष्टि.com, नेपालबाट सगरमाथा न्युज.com, भिजन संसार.com र अमेरिकाबाटै टुटुलको.com र साहित्य र सिर्जना पेजबाट पनि प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। यो कार्यक्रमको औचित्य के हो र हामी यो कार्यक्रमलाई अब कसरी अगाडि लैजान चाहन्छौँ भन्ने विषयमा थोमसजीले अलिकति प्रश्न पार्नुहुनेछ र आजका सहभागी हाम्रा प्यानलिस्टहरूको बारेमा पनि छोटो परिचय गराउनुहुनेछ। थोमसजी, आजका प्यानलिस्टहरूको बारेमा छोटो परिचय गराइदिन र हाम्रो कार्यक्रमको बारेमा उद्देश्य बारेमा चर्चा गरिदिन हार्दिक अनुरोध गर्छु। थोमसजी म्युटमा हुनुहुन्छ। थोमसजी, तपाईँ सम्पूर्ण दर्शकहरूलाई र यहाँ उपस्थित प्यानलिस्टहरूलाई नमस्कार, अभिवादन गर्न चाहन्छु। मेरो धरती मेरो नेपाल मेरो स्वाभिमान, जहाँ छौँ त्यहीँबाट गर्छौँ अभियान र योगदान भन्ने मूल नारासहित हामीले गत मे 22बाट यो अभियान सुरु गरेका थियौँ। हामी 8 जनाले सुरु गरेको यो अभियान आज हामी 15औं श्रृङ्खलामा छौँ। यो 15औं श्रृङ्खला भन्दा अगाडि अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा लगायतका ठाउँहरूबाट विभिन्न व्यक्तित्वहरू जोडिसक्नु भएको छ र यो अभियान एउटा देशप्रेमी, डायस्पोरामा रहेका राष्ट्रप्रेमी नेपालीहरूको अभियान हो। यो अभियानलाई हरेक वर्ष नेपालले प्रवासमा रहेका नेपालीहरूबाट जुन खालको सपोर्ट पाउँछ, नेपाल छ र हामी छौँ भन्ने भावना प्रवासमा रहेका नेपालीहरूमा जुन छ, त्यो एक अर्कामा सहयोग आदान प्रदान, एक अर्कामा भएको भावना, त्यो भावनालाई एकै ठाउँ एकमुष्ट बनाउनको निम्ति यो अभियानले सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र त्यस अनुरूप यो अभियानलाई हामीले अगाडि बढाएका छौँ। 2016 को हामीले डेटा हेऱ्यौँ भने नेपालको जीडीपी को 31% भन्दा बढी चाहिँ प्रवासबाट, खास गरी रेमिटेन्सबाट 31.3% जीडीपी नेपाल गएको थियो र यो जीडीपी को मात्रा चाहिँ नेपाल विश्वमा नम्बर 1 जीडीपी मा रेमिटेन्स को मात्रा हुने नम्बर 1 कन्ट्री चाहिँ 2016 मा भएको थियो। अहिले पनि टप 10 भित्र निरन्तर छँदैछ। थोमसजी, मैले तपाईलाई अलिकति बीचमा रोक्न चाहे। उमाजी प्रवेश गरिसक्नु भएको छ, उमाजीलाई म स्वागत गर्न चाहन्छु। उमाजी, तपाईको क्यामेराको एंगल मिलेको छैन, कृपया तेर्सो बनाइदिनु क्यामेरालाई। धन्यवाद। थोमसजी कन्टिन्यू गर्नुहोस्। र हामीले यो अभियानलाई we are from Nepal and we are for Nepal. We are from Nepal and we are for Nepal. यो दुईटा कुरालाई हामीले मूल विषय बनाएर हामीले यो अभियान सुरु गरेका हौं र खास गरी अघि किशोरजीले भन्नुभयो कालापानीको चुच्चे नक्सा प्रकाशित गर्ने सरकारले निर्णय गर्दा नगर्दै हामीले यो अभियानलाई अगाडि बढाएका थियौं। जुन लिपुलेक, लिम्पियाधुरा, कालापानी, नाभी, कुटी र गुन्जी लगायतका गाउँहरू नेपालको नक्सामा, बिग्रिएको नक्सामा समेटेर नयाँ नक्सा जारी गरिसकेपछि
यो अभियानलाई हामी अगाडि बढाउनुपर्छ भनेर हामी 8 जनाले यो अभियान सुरु गरेका थियौँ। मैले ती साथीहरूको नाम भन्न खोज्दै थिएँ। शङ्कर पन्त, हेमन्त बेटवाल, किशोर सापकोटाजी आफै, म आफै र नारायण श्रेष्ठ, डिबी सागर, विजय भट्टराई सहित पुरुषोत्तम बोरा सहितका हामी साथीहरूले यो अभियानलाई सुरु गऱ्यौँ। यो अभियान आज धेरैको विश्वभरि छरिरहेका नेपालीहरूको अभियान भएको छ। सरकारले भने बमोजिम 40 लाख भन्दा बढी, एनआरएनले भने बमोजिम 60 लाख भन्दा बढी नेपालीहरू विश्वमा छरिरहेका छन्। त्यो सङ्ख्या भनेको नेपालको जनसङ्ख्याको 20% भन्दा पनि बढी हो। यो डायस्पोरा त्यति धेरै नेपालको निम्ति डायस्पोरा अत्यन्तै धेरै महत्त्वपूर्ण शक्ति, सामर्थ्य, स्रोत साधन, ज्ञान विज्ञानले युक्त भएको हुनाले यो डायस्पोरालाई नेपालको राष्ट्रियताको पक्षमा विश्वभरि लबिङ गर्नका निम्ति, जनजागरण पैदा गर्नका निम्ति र त्यो समुदायलाई विश्वभरि नेपालीत्व र जुन एउटा भित्रपट्टि रहेको गडिएर रहेको नेपालप्रतिको माया ममता छ त्यो ममतालाई उजागर गर्नको निम्ति यो अभियान हामीले सुरु गरेका हौँ र यो अभियान हामी निरन्तर अगाडि बढाउनेछौँ। हामी यो कालापानीको इस्युलाई यो अङ्क पछाडि हामी आगामी 23 तारिकको दिन, अगस्त 23 को दिन नेपाल सरकारका मन्त्री योगेश भट्टराई को उपस्थितिमा हामी यो कालापानी इस्युलाई हामी समापन गर्नेछौँ। कालापानी उहाँलाई हामीले यस अर्थमा पनि बोलाएका छौँ कि कालापानी मार्च 2055 सालमा अणेरा सुब्बीले गरेको थियो। त्यतिखेर उहाँ अणेरा सुब्बीको अध्यक्ष हुनुहुन्थ्यो। संयोगले त्यो कालापानी मार्चको एउटा सदस्यको रूपमा म पनि कालापानी मार्च पुगेको थिएँ। त्यो कालापानी मार्च जाँदाखेरि हामीले त्यो जुन चुच्चे नक्सा प्रकाशित गरेका थियौँ त्यही चुच्चे नक्सा सरकारले आज प्रकाशित गरेको छ र त्यो एउटा साझा, त्यो एउटा राष्ट्रको एजेन्डा भएको छ। त्यसकारण हामी गर्व गर्छौँ। आज हामी त्यसका बारेमा छलफल गर्नेछौँ र डायस्पोरामा रहेर नेपाली राष्ट्रियतालाई हामीले कसरी अगाडि बढाउन सकिन्छ यसका बारेमा पनि हामी छलफल गर्नेछौँ। हाम्रो बिचमा महत्त्वपूर्ण व्यक्तित्वहरू आज उपस्थित हुनुहुन्छ। विगत कार्यक्रमहरूमा जस्तै हामीसँग म डाक्टर रेशम राणाबाट जान चाहन्छु। डाक्टर रेशम राणा हुनुहुन्छ, उहाँ स्याङ्जाको हुनुहुन्छ, विस्कन्सिनमा बस्नुहुन्छ। 2014 मा उहाँ अमेरिका आउनुभयो। त्रिवीबाट उहाँले केमिस्ट्रीमा मास्टर्स गरिसकेपछि उहाँ स्कलरसिपमा पिएचडी गर्न आउनुभयो अमेरिका र उहाँले अमेरिकाबाट केमिस्ट्रीमा भर्खरै मात्रै पिएचडी सक्नु भएको छ, विद्यावारिधि गर्नुभएको छ। म उहाँलाई यो बधाई पनि दिन चाहन्छु। अस्ति भर्खरै उहाँ ग्रेजुएट हुनुभएको हो। उहाँ विद्यार्थी आन्दोलनमा पनि नेपालमा हुँदा लाग्नु भएको थियो। उहाँ हामीसँग हुनुहुन्छ। दिपेश गौतम ताप्लेजुङमा जन्मनु भएको, आयोवा बस्नुहुन्छ। 2009 मा उहाँ अमेरिका आउनुभयो। राजनीति शास्त्रमा एमए र कानुनमा स्नातक गर्नुभएको छ उहाँले। विद्यार्थी राजनीतिमा पनि उहाँ सक्रिय हुनुहुन्थ्यो नेपालमा रहँदा। अहिले आयोवामा बिजनेस गर्दै हुनुहुन्छ। नेपाल अमेरिका सोसाइटी अफ केन्टकी नासको त्यो सचिव भएर उहाँले काम गर्नुभएको थियो। हामी अहिले केन्टकीमै छौँ। म अझ एउटा कुरा पनि जोड्न चाहन्छु। मलाई चाहिँ अमेरिकामा पहिलोपटक सबभन्दा पहिला अमेरिका यसरी हिँड्नुपर्छ बस्नुपर्छ भनेर सिकाउने पनि दिपेश गौतम हुनुहुन्छ। म उहाँभन्दा पछि आएको। त्यो कुरा पनि सन्दर्भमा मैले राखिहालेँ। हामीसँग हुनुहुन्छ किरण मरहट्टा गोर्खा भनेर चिन्छ। मैले उहाँ चितवनमा जन्मनु भएको, न्युयोर्क बस्नुहुन्छ। 2015 मा अमेरिका आउनुभयो र अमेरिका खास गरी डायस्पोरामा पत्रकारिता क्षेत्रमा स्थापित नाम हो। यो नेपालमा पनि उहाँ स्थापितै हुनुहुन्थ्यो, अमेरिका आएर पनि त्यसलाई छोड्नु भएको छैन। खास गरी हु इज हु प्रकाशित गरिसकेपछि उहाँ अमेरिकाको नेपाली समुदायमा अलिकति पपुलर पत्रकारको रूपमै रहनु भएको छ। उहाँ निरन्तर त्यस क्षेत्रमा लाग्नु भएको छ। नेपालमा हुँदा नेपाल टेलिभिजन, एबिसी न्युज लगायत गोर्खा एफएम लगायतका संस्थाहरूमा उहाँले काम गर्नुभयो। अमेरिकामा आइसकेपछि पनि उहाँले चाहिँ त्यसलाई निरन्तरता दिनुभएको छ। उहाँले सधैँ भन्ने गर्नुहुन्छ प्रायः जसो ओल्डको चाहिँ एकदम पपुलर प्लेयर, सकर प्लेयर मेसीको इन्टरभ्यू पनि दिनुभएको थियो उहाँले। त्यो उहाँको प्रोफाइलमै हामी पनि देख्न सक्छौँ। उहाँ हामीसँग हुनुहुन्छ। देवराज नेउपाने झापाको हुनुहुन्छ। टेक्सास अस्टिन बस्नुहुन्छ उहाँ। 2006 मा अमेरिका आउनुभएको र विद्यार्थी आन्दोलनमा, देशभक्तिपूर्ण आन्दोलनमा, युवा आन्दोलनमा उहाँ नेपालमा रहँदा सक्रिय हुनुहुन्थ्यो। त्यसपछि राजनीतिक क्षेत्रलाई हामीले प्रवासमा रहेपछि बिर्सनुपर्छ भन्ने उहाँको एउटा धारणा छ। उहाँ नेपालमा हुँदा नेपाल कमर्स क्याम्पस मिन भवनको सभापतिको रूपमा पनि काम गर्नुभएको थियो। अहिले ग्रेटर अस्टिन सोसाइटीको उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले पनि त्यहाँ नेपाली सामुदायिक केन्द्र निर्माण समिति र बाल बालिका पाठशालामा चाहिँ उहाँ सक्रिय रूपमा काम गरिरहनु भएको, समाजसेवामा निरन्तर लाग्नु भएको छ। हामीसँग हुनुहुन्छ उमा कार्की थापा। उहाँ
रौतहटमा जन्मनु भएको। उहाँ चितवन बस्नुभयो। अहिले टेक्सासमा हुनुहुन्छ। खास गरी उहाँ क्यालिफोर्निया भनेर उहाँलाई बढी चिनिन्छ। 2009 मा उहाँ 2005 मा उहाँ अमेरिका आउनुभयो। उहाँ एनआरएनए अमेरिकाको उपाध्यक्ष 2017-19 को एनआरएनए अमेरिकाको उपाध्यक्ष हुनुहुन्छ। उहाँ नेपालमा रहँदा पनि अलिकति सामाजिक क्षेत्रमा लाग्ने एउटा जागरुक महिला हुनुहुन्थ्यो। अहिले आइसिसी एनआरएनए आइसिसीको महिला कोअर्डिनेटरको रूपमा काम गरिरहनु भएको छ। उहाँ खास गरी नेपाल अमेरिका एकता समाजको 2 कार्यकाल अध्यक्ष हुनुभएको छ। उहाँको 2 कार्यकाल अध्यक्ष हुनुभएको छ। साउथ नेटवर्क त्यसमा चाहिँ डोमेस्टिक भाइलेन्स र वर्कर राइट्सको बारेमा उहाँले चाहिँ काम पनि गर्नुभयो। यो सामाजिक क्षेत्रमा निरन्तर उहाँ लाग्नु भएको छ। उहाँले अध्ययनको बारेमा पनि साइकोलोजीमा अध्ययन गर्नुभएको हुनाले सामाजिक क्षेत्रमा काम गर्न उहाँलाई सहज भएको उहाँले भन्नुभएको थियो। र हामीसँग हुनुहुन्छ दिल्ली भट्टराई। दिल्ली भट्टराई एउटा अमेरिकामा खास गरी उहाँ रूपन्देहीमा जन्मनुभयो। उहाँ रूपन्देही क्यालिफोर्निया बस्नुहुन्छ, सान फ्रान्सिस्को। उहाँ 2001 मा अमेरिका आउनुभयो। उहाँ एनआरएनए खास एनआरएनएको उपाध्यक्षको रूपमा 2015 देखि 2017 सम्म उहाँले काम गर्नुभयो। आइसिसी मेम्बरको रूप अहिले एनआरएनएको आइसिसी मेम्बर हुनुहुन्छ। नेपाली डायस्पोरामा यो सुपरिचित नाम नै हो। उहाँ युनिभर्सिटी अफ नेवादामा उहाँले चाहिँ पढ्नु भयो। एमबिए अमेरिका आएर नेपालमा उहाँ प्राध्यापन गर्नुहुन्थ्यो र अमेरिका आइसकेपछि अहिले चाहिँ अझ महत्त्वपूर्ण मान्छेहरूको सपनाको ठाउँ पनि भनिन्छ सिलिकन भ्यालीमा फाइनान्स म्यानेजरको रूपमा उहाँले काम गर्नुहुन्छ। माइक्रोसफ्ट लगायतका क्षेत्रमा इन्डस्ट्रीहरूमा चाहिँ उहाँले काम गरिसक्नु भएको छ र उहाँ निरन्तर सामाजिक क्षेत्रमा लागिरहनु भएको छ। यति महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो बिचमा आज जोडिनु भएको छ। म उहाँहरूका परिचय अझै धेरै गराउन सकिन्छ, तर हामीसँग धेरै समय छैन। उहाँहरूका कुरा हामी सुन्नेछौँ र यो कार्यक्रम देशलाई माया गर्ने नेपालीहरूको प्रवासमा रहेका नेपालीहरू जसले देशलाई माया गर्नुहुन्छ त्यो कुरा कहाँ उजागर गर्ने भन्ने कुरा चाहिँ ठाउँहरू पाइरहेको पनि हुँदैन। माछाको पानी बेगरका माछाको छटपटी जस्तो यो प्रवासमा रहेका नेपालीहरूको भावना हुन्छ। किनभने हामीसँग सब थोक छ यहाँ रहँदा, तर देश माटो छैन। नेपालमा रहँदा धेरै कुरा थिएन, तर माटो र देश हामीसँग थियो। त्यो अभाव यहाँ सधैँ खड्किरहन्छ। देउता पनि अर्कै लाग्छ, बुझ्दैन कि भाषा मेरो, साथीले नै साथ छोड्यो, चुडाइदियो आशा मेरो भन्ने एउटा मैले गीत पनि लेखेको थिएँ गत त्यस्तै एउटा खालको पीडा भएको बेला। त्यसकारण यो खालको भावना हुने भएको हुनाले यो कुरालाई समेत यहाँहरूको बिचमा राख्दै यहाँहरू सबै आजका प्यानलिस्टहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै यो अभियानलाई अगाडि बढाउन यहाँहरूको प्रेरणा, उत्साह, हौसला निरन्तर रहिरहनेछ। यहाँहरूलाई विश्वभरि छरिएका नेपालीहरू यसमा जोडिनु हुनेछ यो अनुरोध पनि गर्दै म किशोरजीलाई कार्यक्रम अगाडि बढाउनको निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद। धन्यवाद थोमसजी। दर्शकवृन्द, तपाईँहरू भर्खरै मात्रै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो हो नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 15औं श्रृङ्खला। आज हामीसँग थोमसजीले परिचय गराइसक्नु भएको छ। देवराज नेउपानेजी, दिल्ली भट्टराईजी, दिपेश गौतमजी, किरण मराठाजी, रेशम राणाजी, उमा कार्के थापाजी हुनुहुन्छ। अब हामी विगतका श्रृङ्खलाहरू जस्तै उहाँहरूका आफ्ना धारणाहरू पनि नेपाल सरकारले सुरु गरेको अभियानको बारेमा जान्ने विषयमा कुराकानी गर्नेछौँ। र स्वाभाविक रूपमा थोमसजीले भने जस्तै यो हाम्रो अभियान भनेको प्रवासमा रहेका नेपालीहरूलाई नेपालसँग जोडिरहने एउटा अभियान हो। हामी सदैव प्रवासमा रहेका नेपालीहरूलाई नेपालसँग जोडिरहन चाहन्छौँ। यसको प्रारूप केही परिवर्तनमा नै हुन सक्छ। अब यसपछि म सबैभन्दा पहिला किरण मराठाजीसँग जान चाहन्छु, जो एउटा सशक्त पत्रकार हुनुहुन्छ। उहाँ नेपालमा उति चर्चामा रहनुहुन्थ्यो। थोमसजीले पनि भनिसक्नुभयो। नेपालमा रहँदा एबिसी टेलिभिजनमा उहाँले न्युज र म्यानेजमेन्ट एकसाथ हाँकेर जानुभएको थियो। त्यति प्रतिभा उहाँसँग थियो। न्युज र म्यानेजमेन्ट एकसाथ हाँक्नुहुन्थ्यो उहाँले। र उहाँको त्यो अभियान अमेरिका आउँदा पनि उत्तिकै प्रबलताका साथ अगाडि बढेको छ। अहिले पनि नेपाल अमेरिका पत्रकार सङ्घका महासचिव हुनुहुन्छ र प्रवासमा सबैले नाम लिने एउटा स्थापित पत्रकारको छवि बनाउनु भएको छ। त्यसका लागि म किरणजीलाई बधाई पनि दिन चाहन्छु। सबैले सम्झना योग्य पत्रकारको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। किरणजी, नेपाल सरकारले जुन अभियान सुरु गरेको छ, नेपाल सरकारले अभियान सुरु गरिसकेपछि इन्डियन मिडियाहरूले नेपालको छवि धुमिल्याउने गरी जसरी अभियान सुरु गरेका छन्,
यस बीचमा हामी नेपाली पत्रकारहरूले यो नेपाल सरकारको अभियानलाई कसरी साथ दिन सक्छौँ, प्रवासबाट कसरी काम गर्न सक्छौँ? किरण हजुर, सबैलाई नमस्कार छ। यो प्रसारण हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू र आजको यो कार्यक्रम आयोजना गर्नुहुने आयोजक र सहभागी सम्पूर्ण साथीहरू सबै एकदमै डिजर्भिङ र विदेशमा रहेर पनि देशलाई मनमा राखेर बसेका हामी सबै आज जम्मा भएका छौँ। र वास्तवमा म धेरै भूमिकातिर नजाउँ, साथीहरूले भनिसक्नु भएको छ। र फर्स्ट अफ अल म थ्याङ्क यू भेरी मच फर वन्डरफुल इन्ट्रोडक्सन थोमसजी, किशोरजी। हामी त अब एउटा क्षेत्रको मान्छे पनि बुझ्छौँ एकअर्काको भावना, र यहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई यो महत्त्वपूर्ण अवसर दिनुभयो, किनभने प्रवासमा रहेर पनि देशका बारेमा बोल्न पाउनु चाहिँ निकै ठुलो अवसर हो, त्यो हामीले पाएका छौँ। र अहिले देश भनेको भूगोल होइन, तर आज त हामी भूगोलकै कुरा गर्न जोडिएका हौँ। तर समग्रमा राष्ट्र भनेको चाहिँ अब त्यो भूगोल मात्र नभई भावना पनि देश हो भन्ने एउटा नयाँ थट पनि डेभलप भइरहेको छ। त्यसैले भावनामा देशभित्रै छौँ हामी यति बेला पनि, जुनसुकै संसारको जुनै गोलार्धमा भए पनि। अब किशोरजीले भन्नुभएको म अरू यसको नेपाल भारत सम्बन्धका विभिन्न आयामहरू, पोलिटिकल यसको चाहिँ गिभ एन्ड टेक र सोसल यसको एस्पेक्टहरू, अरू धेरै डाइनामिजमहरू छ नेपाल भारत सम्बन्धमा। यस विषयमा अरू धेरै साथीहरूले बोल्नुहुन्छ। म चाहिँ तपाईँले भन्नुभएको जस्तो मिडियाको वारका बारेमा नै अलिकति आफ्नो ओपिनियन राख्ने मौका पनि दिनुभयो। थ्याङ्क यू भेरी मच। पर्सनली मलाई भन्नुहुन्छ भने चाहिँ यो जे भइरहेछ धेरै राम्रो भएको छ। मेरो विचारमा चाहिँ धेरै राम्रो यसर्थ भएको छ कि एटलिस्ट समग्र भारतीयहरू र विश्वका सम्पूर्ण मानिसहरू जति भारतीय मिडिया, अन्तर्राष्ट्रिय मिडिया र नेपाली मिडियाको एक्सेसमा थिए र उनीहरूभन्दा पनि बाहिर अहिले यस्तो मिडिया अभियान एउटा अगाडि बढ्यो। विशेष गरी भारतीयहरूले त्यसरी हामीलाई, म त त्यसलाई कुप्रचार भन्दिनँ, प्रमोट गरे कि हामी एउटा सभरिन नेसन हौ। विश्वको मानचित्रमा नेपाल हरेक हिसाबले आफ्नो सार्वभौम सत्ताको लागि भारतसँग आँखामा आँखा जुदाएर कुरा गर्न हैसियत राख्छ भन्ने कुरा स्थापित भएको छ। त्यो सबैभन्दा राम्रो कुरा हो। मलाई लाग्छ नेपालको सार्वभौम सत्ताको स्थापना विशेष गरी पृथ्वीनारायण शाहको पालादेखिको आजसम्मको इतिहासका सम्पूर्ण आयामहरूलाई हेर्ने हो भने यो हाम्रो स्वाभिमानका लागि, हाम्रो राष्ट्रिय अखण्डताका लागि, हाम्रो सार्वभौम सत्ताको रक्षाका लागि, नेपाल भारतका कैयौं असमान सम्बन्धहरूका लागि सबैभन्दा सुखद पाटो हो यो। मेरो विचारमा सबैभन्दा स्वर्णिम दिन हो यी दिनहरू चाहिँ। म चाहिँ यसरी लिन्छु, किनभने बाहिरी संसारमा अघि मैले यो कार्यक्रमको बारेमा बोल्नु पर्ने भन्ने बित्तिकै केही रिसर्च गर्ने क्रममा, धेरै कुराहरू हेर्ने क्रममा एउटा बडा नमिठो चाहिँ स्टेटमेन्ट एउटा भेटेँ। हाम्रो बर्कली युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ उहाँ रामोस, जे रामोस, उहाँले एउटा किताब निकाल्नु भएको थियो त्यो सुगोली ट्रिटीको बारेमा। र एउटा पछाडि उहाँले के एउटा लाइन जोड्नु भएको छ भने इभन इन दिस टाइम मोस्ट अफ द युरोपियन एन्ड वेस्टर्न नेसन नेपालका बारेमा अवेर छैनन् भन्ने कुरा त्यहाँ जोडिएको छ। अवेर इन द सेन्स कि हामी एउटा इन्डिपेन्डेन्ट कन्ट्री हौँ भन्ने बारेमा धेरै नयाँ देशहरूलाई थाहा छैन भन्ने कुरा। तर आजको यो अभियानले, हामीले चलाएको अभियानले, नेपालमा नेपालका शासकहरूले अहिले चलाएको अभियानले कमसे कम नेपाल आफ्नो सार्वभौम सत्ता रक्षाको लागि योग्य छ। ऊ कुनै पनि हर हालतमा सार्वभौम सत्ता रक्षाका लागि अगाडि बढ्न तयार छ। र भारतसँग विगतमा भएका जति असमानपूर्ण व्यवहारहरू छन्, जति सन्धि सम्झौताहरू छन्, त्यसको करेक्सनका लागि नेपाल सरकार तयार छ भन्ने कुराको गतिलो मेसेज गएको छ किशोरजी। त्यसैले यो चाहिँ एउटा राम्रो अवसर पनि हो, त्यसका रूपमा लिनुपर्छ। र अब भारतीय मिडियाहरूले नेपाली सार्वभौम सत्ताको विरुद्धमा गरेको एउटा चाहिँ अफवाह, विशेष गरी प्रधानमन्त्री केपी ओली र चिनिया राजदूतलाई जोडेर उनीहरूले देखाएको एउटा चाहिँ मोनोलग, ती सबै कुराहरूले उनीहरू विश्व सामु नाङ्गिएका छन् किशोरजी। हामीले त्यसमा चिन्ता गर्नु पर्दैन। उनीहरू स्वयं आफ्नो वस्त्र फुकाल्दै नग्नता प्रदर्शन गरिरहेका छन्, जसका बारेमा अक्सफोर्ड, हार्वर्ड, कोलम्बिया जस्ता विश्वविद्यालयका मिडियाका प्रोफेसरहरूले खुल्ला रूपमा त्यसलाई नोट गरेका छन्। उनीहरूको मिडियाको इथिक्सको पेपरहरूमा त्यो संलग्न भएको छ कि मिडियाको सबैभन्दा नग्न र लज्जास्पद उदाहरणका रूपमा आजको मिडियाको, ब्रडकास्ट मिडियाको सबैभन्दा लज्जास्पद घटनाका रूपमा त्यो प्रधानमन्त्री केपी ओली र चिनिया राजदूतका बीचमा बनाएको मोनोलगलाई नोट गरिएको छ धेरैवटा रिसर्च पेपरहरूमा। कुनै दिन यही श्रृङ्खलामा म त्यो पेपर पनि प्रेजेन्ट गरौँला। आज मैले
त्यो प्रिन्टै गरेर चाहिँ ल्याइन, बट आई हेभ रेफरेन्सेस। त्यसले एउटा के राम्रो म्यासेज चाहिँ दिएको छ हाम्रा लागि चाहिँ भने नेपालका बारेमा जति अफवाह फैलाइएको छ त्यो गलत छ र भारतले गलत मिडिया प्र्याक्टिस गरेर आफ्ना जनताहरूका बीचमा नेपाललाई लाइक पाकिस्तान जसरी प्रोजेक्ट गर्न खोजेको छ, विच इज रङ भन्ने कुरा संसारमा स्थापित भइसक्यो। उनीहरूले त्यो हद पार गरे। त्यस कारणले मिडिया वारमा हामीलाई घाटा छैन किशोरजी। यसमा हामी चाहिँ नि म त अझ त्यो इन्डियन टिभीहरू नेपालमा बन्द गर्नु पर्थ्यो भन्नेमा पनि थिइनँ अनेस्टली। त्यसको दुईटा एस्पेक्ट थियो मेरो। एउटा चाहिँ नि एउटा यो अभिव्यक्ति स्वतन्त्रतालाई पनि किन चाहिँ कुण्ठित पारे जस्तो देखिनु परेको थियो र नम्बर 2 उनीहरूले हाम्रा विरुद्ध त्यो विश्वभ्रमण गरेको घटना चाहिँ नेपाल भारत सम्बन्धका लागि सधैँ एउटा रिफरेन्सका रूपमा रहने थियो। त्यो हेर्नबाट हामी आफै वञ्चित हुनु जरुरी थिएन। त्यो छोडिदिएको भए हुन्थ्यो। त्यो कुनै असर पर्नेवाला थिएन मेरो विचारमा चाहिँ। तर अब जे भयो त्यसलाई हामी चाहिँ नि सकारात्मक पाटोमै लियौँ र मिडियाको वार इन्डियाले जसरी निकृष्ट ढङ्गले छेड्यो त्यसको अन्तर्राष्ट्रिय रूपमा मूल्याङ्कन भएको छ र त्यो मूल्याङ्कनमा उनीहरूसँग नाङ्गिएका छन्। जहाँसम्म सम्बन्धको कुरा छ नेपाल भारत सम्बन्धलाई मिडियाले पनि उचाइमा पुर्याउन कन्ट्रिब्युट गरेको हो र म मुख्य गरी यो विवादित विषयमा एक लाइन मलाई बोल्न दिनु। सुगौली 18-15 डिसेम्बर 2 मा ड्राफ्ट भएर 16 मार्च 4 मा त्यो सिग्नेचर भयो। त्यसपछिको आजसम्मका धेरै आरोह अवरोहहरू भए र एउटा ज्यादै उल्लेख गर्नुपर्ने घटना चाहिँ थोमस वास्तोलाजीहरूको जुन योगेश भट्टराईजीको नेतृत्वमा एउटा मार्च भयो त्यो मेन्सनेबल छ। र त्यसपछि यो गलत असमान सन्धिका बारेमा सबैभन्दा पहिला भारतीय प्रधानमन्त्री आइके गुजराल जो नेपाल भ्रमणमा आएका थिए 1996 मा 7 मा जस्तो लाग्छ मलाई। थोमसजीलाई बढी थाहा होला। राजनीतिक घटनाक्रमको ट्याक्क टाइमलाइन चाहिँ पोलिटिक्स गर्नेलाई नै बढी थाहा हुन्छ। मेरो इन्फर्मेसन रङ नभए 97 हुनुपर्छ। आइके गुजराल आउँदा भारतीय दूतावासद्वारा आयोजना गरिएको एउटा कार्यक्रममा तत्कालीन मलाई लाग्छ उपप्रमुख अथवा गृह हुनुहुन्थ्यो वामदेव गौतम मन्त्री। उहाँले सबभन्दा पहिला यो अहिलेको पछिल्लो घटनाक्रमको पोलिटिकल लिडरमा उहाँले चाहिँ सबभन्दा पहिला कुटियाङजी भनेर इन्डिया गजेटमा पनि लेखिएको छ, ब्रिटिसहरूको डकुमेन्टमा पनि छ, द्याट वाज द बर्डर। यदि त्यसो हो भने त्यसको मुहान चाहिँ लिम्पियाधुरा हो। पहिला त्यो थियो, पछि विभिन्न घटनाक्रम हामी सबैलाई थाहै छ। त्यो कालापानीसम्म कसरी आयो र हाम्रो त्यो सीमा मिचिएको छ, त्यो चाहिँ फिर्ता हुनु पर्यो भन्ने कुरा उठाउने चाहिँ वामदेव गौतम हुनुहुन्थ्यो। तर त्यस पूर्व गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी जस्ता प्रधानमन्त्रीहरूले पनि भारतमा गएर सीमा विवाद छ मिलाउनु पर्छ नभनेको चाहिँ होइन भन्नुभयो। गिरिजाप्रसाद कोइरालाले 1950 को ट्रिटी, मनमोहन अधिकारीले 1950 को ट्रिटीमा कुरा उठाउनु भयो। त्यसमा वामदेव गौतमले चाहिँ यो सुगौली सन्धिमा भएको असमानता, गुमेको भूमि, अहिले जुन कालापानी पारीको विवादको भूमिको कुरा आयो पहिलोचोटि आधिकारिक रूपमा प्रधानमन्त्रीलाई उठाएको उहाँले हो। त्यसपछि आइके गुजरालले ल ठिक छ त्यसो भए डकुमेन्ट्सहरू हेरौँ, तपाईँहरू आफ्नो क्लेमलाई प्रुभ गर्न सक्नुहुन्छ भने हामी ओपन छौँ भनेर जब भन्नुभयो त्यसपछि यो अभियान एउटा निकै अभियानका रूपमा चल्यो र आज फर्चुनेटली सरकारले एउटा नक्सा जारी गर्न सफल भएको छ। यसलाई हामी सबैले देश विदेशबाट सबैले हर्षका ताली बजाएका छौँ। यो हाम्रो स्वाभिमानको जित भएको छ एकपटक किशोरजी। हाम्रो राष्ट्रिय स्वाभिमान एकपटक जागृत भएको छ। म यो भन्दिनँ कि कसले गर्यो कसले गरेन भनेर अहिले किताकाट नगरौँ, किनभने हाम्रो राष्ट्रिय सहमतिले यो भएको छ। एउटा इनिसिएट लिनुपर्ने सरकारले नै हो। विगतका सरकारले लियो लिएन किन लिएन भनेर पनि अहिले हामी नभनौँ। यो हाम्रो एक हिसाबको उत्सवको बेला हो, कसैलाई आरोप प्रत्यारोप पनि नगरौँ। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको एउटा अडानले काम गर्यो, त्यसमा सम्पूर्ण राष्ट्रवादी शक्ति हामी सबै थियौँ। नेपाली कङ्ग्रेसको पनि निकै ठुलो चट्टानी अडान रह्यो। त्यो सबै कारणले यो सम्भव भएको छ। यसमा डेफिनेटली इनिसिएट गर्ने सरकार हो, सरकारलाई जस जान्छ, तर अरू पार्टिजहरू पनि उत्तिकै जसको भागीदार छन् र हाम्रो लागि एउटा उत्सवमय समय हो। अब मिडियाले यसलाई कन्टिन्यू खबरदारी गरौँ। निरन्तर खबरदारी हाम्रै शासकलाई गर्ने हो किशोरजी। हामीले भारतीय शासकलाई गर्न त हामी सक्दैनौँ। हामीले क्याम्पेन गर्न सक्छौँ, दूतावासमा बुझाउन सक्छौँ हाम्रो लेटरहरू, जसरी एनआरएनले गरिरहेको छ। हाम्रो चाहिँ उमा कार्की थापा दिदी यहाँ हुनुहुन्छ एनआरएनबाट, हाम्रो दिल्ली भट्टराई सर हुनुहुन्छ, दे आर रियली टावरिङ फिगर। उहाँहरूलाई हामीले झकझक्याउने हो कि वी हेभ टु डु दिस एन्ड द्याट। तर हामीले हाम्रो सरकारलाई यति अगाडि बढेको छ, चुपो नलाग अब टुङ्ग्यौ भनेर प्रेसर दिने हो। त्यसमा हामी निरन्तर अगाडि छौँ, खबरदारी गर्छौँ। त्यसकै एउटा अङ्ग आजको कार्यक्रम हो। थ्याङ्क यू भेरी मच किशोरजी। हामी लागिरहनुपर्छ मेरो विचारमा। थ्याङ्क यू। धन्यवाद किरणजी। अत्यन्त
सारगर्भी विचारहरू राखिदिनु भयो छोटो समयको बावजुद पनि। साँच्चै नै तपाईँले भनेका केही कुराहरू धेरै नोटेबल छन्। भारतीय मिडियाहरूलाई नेपालमा बन्देज नगरेको भए त्यसले नेपाली जनतामा अझै राष्ट्रियताको भावना अझै थप गर्ने थियो। जति उनीहरूले कुप्रचार गर्दै जान्थे त्यति नेपाली जनतामा राष्ट्रियताको भावना पनि बढ्दै जाने थियो। तपाईँका सारगर्भी भनेका लागि धेरै धेरै धन्यवाद दिँदै अब म उमा कार्की थापाज्यूसँग जान चाहन्छु, जसले प्रवासमा रहेर पनि एउटा आन्दोलनलाई नेतृत्व दिइराख्नु भएको छ, सामाजिक होस् या नेपालसँग जोडिएका राष्ट्रियतासँग रिलेटेड मुद्दाहरूमा होस्। उमाजी, नेपाल सरकारले सुरु गरेको यो अभियानलाई कसरी लिनुभएको छ र हामीले प्रवासबाट अझ कसरी बल दिन सक्छौँ? हजुर, हस्, धन्यवाद किशोरजी। सर्वप्रथम त सम्पूर्ण यहाँ हाम्रा सहभागी मित्रहरू साथै सम्पूर्ण यो लाइभ कार्यक्रम हेरिराख्ने सम्पूर्ण सबैजनालाई चाहिँ म उमा कार्की थापा, वुमेन रिजनल कोअर्डिनेटर अमेरिकाज रिजनको तर्फबाट यहाँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। र यहाँहरूले जुन कार्यक्रम यति राम्रो आफ्नो नेपाललाई माया गरेर, हामी थाहा छ हामी विदेशमा आफ्नै व्यस्तता बाध्यता हरेक किसिमले चाहिँ नचाहँदा नचाहँदै पनि आउनु परेको छ, त्यही पनि हामीलाई नेपालको माया उत्तिकै छ, हाम्रो जन्मभूमिको माया उत्तिकै छ। त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जस्तो छ हामीलाई पनि त्यस्तै छ। र त्यो देश र त्यहाँ देशका नेपाली दाजुभाइ दिदीबहिनी हाँस्दा हामी हाँस्छौँ, त्यहाँ दुःख पर्दा हामी पनि रुन्छौँ र त्यत्तिकै सहभागी हुन्छौँ। र यस नेपालका लागि प्रवासी नेपालीको अभियान चलाउने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो टिमलाई नै म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन तपाईँले प्रश्न गर्नुभयो, जुन हाम्रो सरकारले यो कदम चालेको कुरालाई एकदमै हामी चाहिँ प्रवासमा बस्ने नेपाली, म लगायत हामी सम्पूर्ण नेपाली नै चाहिँ एकदमै खुसी छौँ। जुन सरकारले, हाम्रो नेपाल सरकारले जुन अभियान चलाउनु भयो, जुन अभियान चाहिँ गर्नुभयो, र त्यहाँ चाहिँ जुन हाम्रो चाहिँ एउटा संविधानमै हाम्रो चाहिँ नक्सा पास गरियो, सबै सम्पूर्ण पोलिटिकल पार्टीहरूले एक भएर एकता देखाउनु भयो, त्यो एकदमै स्वागत योग्य छ। र हामी त्यस निर्णयलाई एकदमै स्वागत गर्छौँ। र हामी एकदमै नेपाली प्रवासमा बस्ने नेपालीहरू पनि एकदमै हामी हर्षित छौँ, खुसी छौँ। र हामीले प्रवासमा बसेर पनि जहिले पनि चाहे त्यहाँ भूकम्पको होस्, चाहे चाहिँ नाकाबन्दीको सिचुएसन हो, हरेक कुरामा हामी प्रवासमा बस्ने, विश्वमै छरिएर बसेका हामी विदेशमा बसेका नेपालीहरूले आफ्नो भूमिकाले सकेसम्म हामीले साथ दिनै रहेका छौँ आफ्नो नेपाल देशलाई, मातृभूमिलाई, र दिने नै छौँ। र यस अभियानमा पनि हामी विभिन्न क्षेत्रबाट, विभिन्न सङ्घ संस्थाबाट लागिरहेका छौँ। त्यसै क्रममा हाम्रो एनआरएनले पनि जुन गर्नुपर्ने कुराहरू चाहिँ अघि सारिरहेको छ, चाहे दूतावासलाई दिनुपर्ने, चाहे नेपाल सरकारलाई पत्र लेख्नुपर्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू गरिरहेको छ। त्यस्तै अरू सङ्घ संस्था, प्रत्येक व्यक्तिहरूले नै गरिराख्नु पर्छ। व्यक्ति संस्थाले नै हामीले चाहिँ यो अभियानमा लागिराख्नुपर्छ, लाग्नै पर्छ। जस्तो अहिले यो तपाईँहरूले मिडियामा ल्याएर चाहिँ यति कुराहरू चाहिँ भन्ने अवसर दिनुभयो, र यस्तै कुराहरू मान्छेका विभिन्न विज्ञहरूलाई ल्याएर विभिन्न व्यक्तिहरूको मनोभावना ल्याउने कुरा गर्नुभयो। यहाँबाट पनि धेरै कुराहरू सिकिन्छ। यस्तै अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो क्षेत्रबाट गर्नुपर्ने कुराहरू गरि नै रहेका छौँ। र जस्तो हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि हाम्रो एम्बेसीलाई दिनुपर्ने पत्रहरू दिइराखेको छ। यस सम्बन्धी यो हाम्रो नेपाल देशको हो, त्यो नक्सा हाम्रो नेपाल देशमा हुनुपर्छ भनेर। अब हेर्नुहोस्, र त्यस्तै गरेर अरू सङ्घ संस्थाले पनि गरिराखेको छ। हामीले लगातार रूपमा यसलाई चाहिँ गरिराख्नुपर्छ। हामीले जस्तो जुन क्षेत्रबाट हामीले गर्न सक्छौँ त्यो हरेक प्रत्येक नेपाली, विदेशमा बस्ने नेपालीले गर्नुपर्छ र लागिराख्नुपर्छ। हामीले आफ्नो क्षेत्रबाट कसरी यसलाई चाहिँ हामीले सहयोग गर्न सक्छौँ, र हाम्रा देश नेपालका नेताहरूदेखि लिएर सम्पूर्ण दाजुभाइहरूलाई कसरी इन्करेज गर्न सक्छौँ भन्ने कुरा कसरी प्रदर्शन गर्नुभएको छ युथहरूले त्यहाँनिर, यसको विरोधमा एकदमै म त्यो देखेर एकदमै खुसी छु। त्यस्तै गरेर हामीले पनि यहाँ अस्ति नै अब मेरील्यान्डदेखि सबै ठाउँमा चाहिँ यो प्रदर्शन पनि, जुलुस पनि प्रदर्शन भयो। अहिले त पेन्डेमिक सिचुएसन छ, सबैतिर चारैतिर हुन्थ्यो, तर दुर्भाग्यवश हामीले गर्न सकिरहेका छैनौँ। तर मनबाट हामीले एकदमै गरिरहेका छौँ। सबै ठाउँबाट आफ्नो क्षेत्रबाट हामीले यस्तै गरेर हामीले आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा ढकढकाउनुपर्छ, इन्करेज गर्नुपर्छ। र हामीले यहाँ पनि यस्तै गरेर हामीले चाहिँ निरन्तरता दिइराख्नुपर्छ, हामीले छोड्नु हुँदैन। अब हेर्नुहोस्, अब जस्तो नेपालकोमा संविधानमा पास भयो नेपालको नक्सा, तर इन्डियामा पनि छ। हेर्नुहोस्, अब इन्डियाले पनि गरेको छ। अब त्यो कुराहरूलाई पनि हामीले चाहिँ एउटा नेपाल सरकारले अब झै झगडा गरेर भन्दा एउटा चाहिँ राम्ररी बसेर
एउटा टेबलमा गएर एउटा सम्झौता नेगोसिएसन कसरी हुन्छ यो कुरालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। हजुर धन्यवाद। हजुर मेरो सुनिएन किशोरजी? सुनिया छैन? हेलो हजुर हजुर सुनिया छैन? किशोरजीको अनम्युट गर्नु प्लिज। किशोरजी म्युटमा हुनुहुन्छ, त्यसलाई अनम्युट गर्नु होला किशोरजी। हजुर धन्यवाद। मेरो कुरा सकियो। सुन्नु भयो कि सुन्नु भएन? हजुर धन्यवाद अलिकति हजुर इन्टरनेट अलिकति अनस्टेबल भएर म थोरै रोकेको थिएँ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरू यति बेला नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 15औं श्रृङ्खला हेर्दै हुनुहुन्छ र यो श्रृङ्खला हामीले अमेरिकाबाट eNeplis.com, खुलामञ्च.com, neplis-diaspora.com, हाम्रो आवाज अनलाइन टिभी, युरोपबाट नेपालप्लस.com, युरोप नेपाली खबर.com, मध्यपूर्वबाट हिमालयन दृष्टि.com, नेपालबाट सगरमाथा न्युज.com, भिजन सञ्चार.com र अमेरिकाबाट टुटुलको.com र साहित्य र सिर्जना पेजबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी प्रवासमा रहेका नेपालीहरूलाई नेपालसँग कसरी जोड्ने यही विषयमा लगातार बहस गर्दै आएका छौँ। हामी 4औं महिनामा प्रवेश गरेका छौँ। अर्को हप्ताबाट हामी कार्यक्रमको स्वरूप अलिकति बदल्नेछौँ, तर प्रवासी नेपालीहरूलाई नेपालसँग जोड्ने अभियानलाई भने निरन्तरता दिइरहनेछौँ। अब यस पछाडि हामी आज नेउपानेज्यूका विचारहरू सुन्न गइरहेका छौँ। देवराज सर, नेपाल सरकारले सुरु गरेको अभियानलाई तपाईँले प्रवासमा बसेर कसरी हेर्नुभएको छ र हाम्रा अभियानहरू कसरी अगाडि बढाउन सकिन्छ, यही पहिलो राउन्डमा हामी यही प्रश्नमा आफ्ना आफ्ना विचारहरू राख्नेछौँ। देवराज सर। हजुर नमस्कार, धेरै धेरै धन्यवाद। नेपालका लागि प्रवासी नेपालीहरूको अभियान भनेर थोमसजी, किशोरजी लगायतका साथीहरूले जुन अभियान सुरु गर्नुभएको छ, अभियान भन्नुभएको छ, एउटा छलफल गर्दै एउटा मञ्च खडा गरिदिनु भएको छ र हामीलाई पनि यो अवसर दिनुभएको छ र नेपालसँग जोडिने मौका दिनुभएको छ र आफ्ना भावनाहरू र केही विचारहरू, केही आइडियाहरूलाई चाहिँ प्रस्फुटन हुने एउटा मौका दिनुभएको छ। यसको लागि सर्वप्रथम म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो हेरिराख्नुभएका सबैलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। प्रवासमा बस्ने नेपालीहरू, प्रवासी नेपालीहरू भन्ने बित्तिकै एउटा के समस्या छ भने प्रवासी नेपालीहरू प्रवासमा गइसकेपछि अब भूतपूर्व नेपाली भए, यिनीहरू अब भगौडा हुन्। जस्तै म पनि अब 20-25 वर्ष सक्रिय राजनीति नेपालमा गरेको मान्छे, अब एक हिसाबले त भगौडा नै भन्दा पनि सुहाउने खालको भयो। अमेरिका आइएको छ। अघि उमाजीले पनि भावनात्मक कुरा गर्नुभएको थियो। मान्छेहरू बाध्यताले आएका छन् र यो कुराहरू धेरैले गरिराख्नु भएको छ कि जुन चिज छैन आफ्नो अगाडि त्यो चिजको धेरै मिस हुने गर्छ। अनि यो चाहिँ एक खालको बिहे गरेर पठाएकी छोरीको जस्तो चित्त दुखाइ पनि हुन्छ, त्यस्तो पनि देखिन्छ। किनभने बिहे गरेर पठाएको छोरीलाई चाहिँ अब तैँले हाम्रो यो तँलाई केही मतलब छैन भनिँदाखेरि माइती पक्षले चाहिँ एउटा चित्त दुखाइ हुन्छ। त्यो खालको पनि समस्या छ र अहिलेको यो विकसित युगमा, अहिले सिँगै एउटा ग्लोबलाइजेसन भइसकेको समयमा र जहाँ बसेर पनि नेपाललाई सहयोग गर्न सकिन्छ भन्ने खालको कुरा प्रमाणित भइसकेको अवस्थामा पनि हामी त्यो पुरातनवादी विचारबाट मुक्त हुनुपर्छ भन्ने कुरा सर्वप्रथम म राख्दछु र बाहिर बस्नेहरूले पनि कुनै हिन्दता बोध नगरिकन होइन। अब म के अरे चाहिँ 2006मा अमेरिका आउँदाखेरि गणतन्त्र आइसकेको थियो र त्यस पछाडि खासै ठुलो परिवर्तन त केही पनि भएको छैन। भनेपछि अब मैले नेपालको बारेमा चासो चिन्ता राख्न पाउने कि नपाउने, बोल्न पाउने कि नपाउने होइन। हिजो जेल नेल खाइयो। अर्को कुरा अब विदेशमा बसेर पनि सहयोग त हामी गरिरहेकै छौँ होइन। प्रवासमा बसेपछि प्रवासी नेपालीको हिसाबले यहाँ दुईवटा दायित्व हुन्छ भन्ने जस्तो लाग्छ मलाई। एउटा चाहिँ कर्मभूमिप्रतिको दायित्व हुन्छ, अर्को मातृभूमिप्रतिको दायित्व हुन्छ। मातृभूमिलाई बिर्स, चट्टकै बिर्स भन्ने खालको कुरा, त्यो एउटा त्यो कस्तो खालको मनोवृत्ति हो, त्यो सम्भव छैन। बिर्सन पनि सम्भव छैन र बिर्सन पनि हुँदैन। र हामीले बालबालिकाहरूलाई पनि अब के छ भने हामी पहिलो पुस्ताको त तन मन सधैँ नेपालतिरै हुन्छ। हामी समाचार पनि त्यहीँको हेर्छौँ र राजनीति पनि त्यहीँको गर्छौँ। हामीलाई यहाँको अमेरिकाको बरु हामीलाई केही पनि थाहा हुँदैन। हुनसक्छ हामी कति अभियन्ताहरूले सेन्ससमा पनि नाम भर्यो कि भरेनौँ
होइन, सिटिजन भइसकेर पनि कतिले हामीले चाहिँ नि भोट हाल्न जान्छौँ जाँदैनौँ, भोटिङ रेजिस्ट्रेसन गऱ्यौँ त्यो शङ्काकै विषय छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर हामी नेपालको राजनीति चाहिँ छाड्दैनौँ। अघि थोमसजीले म धन्यवाद दिन्छु, उहाँले मलाई परिचय गराउँदै भन्नुभयो कि देवराजजी नेपालमा राजनीति गर्नुभयो, तर यहाँ आएर नेपालको राजनीति रुचाउनुहुन्न यो अभियान। म त्यो अभियन्ताको रूपमा पनि म आफूलाई गौरवै गर्छु कि मेरो भनाइ के हो भने अमेरिका बसेपछि नेपालीहरूलाई जोड्ने काम गर्नु पर्यो। नेपालमै पनि कोही राजनीति पनि गुटगत भयो होइन, अलिकति राष्ट्रप्रेमी हुनु पर्यो, गुटबन्दीहरू चाहिँ नि अन्त्य हुनु पर्यो। अहिले हेर्नुहोस् यही समस्याले गर्दाखेरि नेपालमा पार्टी विभाजनको अवस्था, सत्ताधारी पार्टी जुन बेलामा चुटे नक्सा पारित भयो होइन, यो सरकारलाई धेरै धेरै धन्यवाद छँदैछ होइन, यसले एउटा गौरवको विषय हो। अघि किरणजीले भने जस्तै अहिले हामीले उत्सव मनाउनु पर्ने बेला हो, तर हामी यता उत्सव मनाउने कि अब त्यहाँ चाहिँ पार्टी विभाजनको खेल भइरहेको छ होइन, गुटबन्दीहरू चर्काचर्की छ। यही बेलामा चाहिँ तपाईँको यो इस्यु हामी जब यो इस्युलाई बलियो बनाएर कसरी कार्यान्वयन गर्ने, नक्सा मात्रै निकालेर त हुँदैन, साँच्चीकै त्यो त कार्यान्वयनमा लैजानु छ। कार्यान्वयन लैजानको लागि यो खालको चाहिँ पार्टीभित्रको झमेलाले सरकार कमजोर भएको छ, सरकारको मनोबल कमजोर भएको छ, सरकारको समयहरू अनावश्यक चाहिँ नेताहरूको गुटबन्दीपूर्ण बैठकमा चाहिँ समयहरू खेर गएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण कुरा म मेसेज भन्न चाहन्छु कि हामी अमेरिकामा बसेर पनि नेपालको बारेमा चिन्ता गरौँ, नेपालको राजनीतिको बारेमा चिन्ता गरौँ। हामी गुटगत राजनीति मात्रै नगरौँ भनेको हो मैले होइन। हामी अमेरिका बसेर हामीले आफ्नो कार्यक्षेत्र, आफ्नो कर्मभूमिको बारेमा पनि सोचौँ। यहाँको राजनीति हरि भण्डारीले लिएको बाटो होइन, त्यो बाटोमा पनि लाग्न सकिन्छ। यहाँका चाहिँ नि सामाजिक कामहरू यहाँ अमेरिकाको समुदायका हक हितका कुराहरूमा पनि लाग्न सकिन्छ र सँगसँगै नेपालको राजनीति राम्रो हुनु पर्यो, नेपालको सरकार बलियो हुनु पर्यो, नेपालको राष्ट्रियता कमजोर हुनु भएन, भावनाको नेपालमा संसारका नेपालीहरूलाई एक ठाउँमा जोड्न सक्नु पर्यो भन्ने खालको कुरा म राख्न चाहन्छु र बाँकी कुरा म फेरि आउनेछु। धन्यवाद। धन्यवाद देवराज नेपाली सर, यहाँका अत्यन्त सारगर्भित मन्तव्यहरूले हाम्रो यो एउटा मुभमेन्टलाई अगाडि बढ्नका लागि पनि सहयोग गर्नेछ। अब यस पछाडि म दिपेश गौतमजीसँग जान चाहन्छु, जो हामीसँगै केन्टकीमा हुनुहुन्थ्यो र अहिले व्यापार व्यवसायको क्रममा आवाज सर्नु भएको छ। दिपेशजी विद्यार्थी आन्दोलनमा पनि जोडिनु भएको थियो नेपालमा हुँदा र अहिले यहाँ एउटा छुट्टै व्यावसायिक व्यक्तित्वको निर्माणको क्रममा पनि हुनुहुन्छ। दिपेशजी, नेपाल सरकारले सुरु गरेको यो अभियानलाई तपाईँले कसरी लिनुभएको छ र हामीले प्रवासबाट कसरी सपोर्ट गर्न सकिन्छ? नमस्कार। यो अभियान सञ्चालन गर्ने तपाईँहरू, सुरुवात गर्ने तपाईँहरू 8 जना र अहिले यो अभियान को सहजकर्ताका रूपमा किशोर दाई र थोमस दाईलाई यहाँ भेट्दाखेरि खुसी लागेको छ। हामी यो एउटा एकदमै संवेदनशील विषयमा कुरा गर्दैछौँ जस्तो मेरो बुझाइ छ सुरुदेखि नै। मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि 8 जना तपाईँहरू कुरा गर्दै गर्दा सायद पछाडि कुनै ठाउँमा म पनि कुनै कन्भर्सेसनमा काहीँ थिएँ जस्तो लाग्छ, त्यो ब्याकग्राउन्डको कुरा भयो। तर मैले यहाँ के उठाउन खोजेको भने हामी 15औं श्रृङ्खलासम्म पुग्दा पनि के कुरा अझै पनि क्लियर गर्न सकेका छैनौँ भने यो सीमा विवाद हो कि यो अतिक्रमण हो। टेक्निकल विषयमा जानु पर्यो। जस्तो सरकारले चुच्चे नक्सा त बनायो, तर त्यसका सरकारसँग भएका आधारहरू, त्यसका स्तम्भहरू, त्यसका ऐतिहासिक पक्षहरू, त्यसको भौगोलिक पक्ष, यी विषयहरूसँग सम्बन्धित कुनै राज्यको एउटै भोइस निर्माण हुन सकेको छैन। कुनै बेलामा अलि अगाडि निलाम्बर आचार्यले लेख्नु भएको थियो ट्विटरमा, भन्ने कुरा नभन्दा कति कुरा गुमेका छन्, नभन्ने कुरा भनिदिँदा कति कुरा गुमेका छन्, शब्द आफै शक्ति हो, प्रयोग सुयोग्य प्रयोग हुनुपर्छ भनेर भन्नुभएको थियो। मलाई त्यो एकदमै याद आयो मलाई अहिले। जस्तो यो विवाद अब सीमाको विवाद हो कि यो विवाद अब अतिक्रमणको विवाद हो? कुनै ठाउँमा युवराज सङ्ग्रौला लेख्नुहुन्छ, यो सीमाको विवाद होइन, तपाईँहरूलाई थाहा छैन भने नबोलिदिनु होला, बोल्दा झन् बिग्रिन्छ भनेर एक ठाउँ काहीँ फेसबुकमा लेख्नु भएको थियो। मैले त्यो हेर्न पाएको थिएँ।
यदि त्यस्तो हो भने हाम्रो यो अभियान हामीले यसलाई सीमा विवादका रूपमा अगाडि बढाउँदैछौँ कि भारतले नेपालको सिमानामा अतिक्रमण गर्यो, कालापानी लिम्पियाधुरालाई अतिक्रमण गर्यो र त्यहाँ चाहिँ भारतको अतिक्रमण र उनीहरूको सैनिकहरू इस्टाब्लिस भएर हाम्रो क्षेत्रमा हाम्रो भूमिमा बसिरहेको छ भन्ने कुराको तथ्यसहित हामी यो डिस्कस गर्दैछौँ। यसमा अलिकति विज्ञहरूको भनाइ र देशको एउटै खालको भोइस, त्यो डकुमेन्टेज वाइज भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो हाम्रो भूमि हो भनेर प्रस्तुत गर्ने डकुमेन्ट तयार गरेर हामीले त्यो चिज चाहिँ सुसूचित गर्नुपर्छ होला। त्यसो भयो भने सायद हामीले बोलेका धेरै मान्छेहरूले बोलेका विवादका कुरा सायद विवादै होइन कि अर्को चिज पो हो कि। सीमा विवाद त खास भन्ने हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दक्षिण भेगमा बस्ने सबै नेपालीहरूले त्यो भोग्नु भएको छ। मलाई लाग्दैन कालापानीमा सीमा विवादका कारणले धेरै दुःख पाइएको छ। त्यहाँको ठुलो विवाद त मेन नदी कुन हो, काली नदी कुन हो भन्ने कुरा अलिकति छ। काली नदीलाई कसरी मान्ने, लिम्पियाधुराबाट आएको नदीलाई काली नदी मान्ने हो कि लिपु लेकबाट आएको नदीलाई काली नदी मान्ने हो कि पछि निर्माण गरेको मन्दिरबाट बनाइएको सानो पुलोलाई तल लगेर काली नदीमा मिसिएपछि यो चाहिँ काली नदी हो भनेर भारतले प्रस्तुत गरेको काली नदीलाई मान्ने हो भन्ने चाहिँ विवाद होला। त्यसो भएर अब यो अभियानमा अलिकति यो विषयमा अध्ययन गरेका मान्छेहरू, जस्तो मैले खोज्दै जाँदाखेरि एकजना रतन भण्डारी भन्नेले लेख्नु भएको रहेछ, ठुलो किताब यो विषयमा, कालापानी लिम्पियाधुराको विषयमा एउटा पुस्तक नै लेख्नु भएको छ। त्यसमा अलिकति तथ्यहरू केही देखिँदो रहेछ। अब यसरी खोज्दै जाँदा के बोल्ने भनेर खोज्दै जाँदाखेरि यस्ता विषयवस्तुहरू भेटिँदो रहेछ। तर यसलाई एकीकृत गरेर राज्यले यो हाम्रो सम्पत्ति हो भनेर काहीँ नि प्रस्तुत गर्न सकेको अवस्था चाहिँ रहेनछ। त्यस्तै हामीले यो हाम्रो होइन भनेर पनि अहिलेसम्म काहीँ नभनेको हुँदा अब यो हाम्रो हो भन्ने कुरा चाहिँ बाँकी नै छ, भन्न सकिने ठाउँहरू छन्। तर यसलाई सीमा विवादका रूपमा चाहिँ यो कालापानी लिम्पियाधुरालाई नलग्ने हो कि अथवा के गर्ने हो, यो अलिकति विज्ञहरू राखेर अलिकति विषयवस्तुलाई अलिक गाम्भीर्य बनाउनु पर्ने, अलिक टेक्निकल बनाउनु पर्ने छ। धेरै साथीभाइहरूले के गर्नुभयो यो विषयमा भन्दाखेरि आफ्नो मनोभावना त पोख्नुभयो, तर त्यसले रिजल्ट चाहिँ कस्तो खालको रिजल्ट आइरहेको छ, त्यसको असर चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ, खास त्यो हाम्रो भूमि आफ्नो बनाउनका निमित्त भन्ने कुरा एउटा चाहिँ एनालाइसिस गर्नुपर्ने देख्छु। दोस्रो, यो सीमा विवाद हो भने पनि नेपालको तर्फबाट हामीले त कहिले विवाद गरेको होइन, यो त हाम्रो थियो छ हो। यो विवादमा त यो क्षेत्रमा त भारतले विवाद गरिरहेको छ। त्यसो भएर हामीले प्रस्तुत हुँदाखेरि नेपालको विवादित क्षेत्र भनेर होइन, नेपालको क्षेत्र भारतले विवादित बनाइरहेको भन्ने अर्थ लाग्ने गरी हामीले यो विषयवस्तुलाई उठायौँ भने त्यो अलि एग्रेसिभ हुन्छ कि हामी अलिक बढी डिफेन्सिभ भएर भारतले विवाद गरिरहेछ, उसले जबरजस्ती गरिरहेछ, उसले थिचिरहेछ, मिचिरहेछ, हामी पनि विवादित भनिदिइरहेछौँ भनेपछि उसलाई विवादित बनाउनलाई झन् सजिलो त भइरहेको छैन कि भन्ने मलाई अर्को विषयवस्तु चाहिँ यो पनि अलिक टेक्निकल नै छ कि कम्तीमा मेरो लेभलमा चाहिँ यो विषयवस्तु अहिलेसम्म क्लियर छैन। त्यसो भएर यसलाई अलि बढी टेक्निकल बनाउने र अलिकति त्यो विषयसँग सम्बन्धित मान्छेहरूसँग को इन्टरेक्सन गर्न सकियो भने चाहिँ अलि बढी लाभदायक हुन्छ कि अलि बढी इन्फर्मेटिभ हुन्छ कि भन्ने एउटा सुझाव पनि छ। सँगसँगै राज्यले निर्माण गरेको नयाँ नक्सा, राजनीतिक नक्सा त स्वागत योग्य काम छँदैछ, यसलाई साथ सपोर्ट र सहयोग त भइहाल्छ। हामीले अबको यो पोइन्ट पछाडि मैले देखेको भनेको राज्यलाई सुझाव के छ भने उनीहरूले एउटा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्यो, त्यसमा भूविज्ञ, जलस्रोत विज्ञ लगायतका मान्छेहरू, विज्ञहरूलाई राख्नु पर्यो, इतिहासकारहरू राख्नु पर्यो, त्यो रिसर्च गर्ने मान्छेहरूको टिम बनाएर त्यसलाई एउटा कम्बाइन स्टडी गरेर भोलि अन्तर्राष्ट्रिय अदालतसम्म जानका लागि उपयुक्त डकुमेन्ट तयार गर्ने कुरा गर्न सकियो भने र त्यो राज्यले तयार गरेको त्यो डकुमेन्ट मात्रै सबै हामी नेपालीले बोल्न थाल्यौँ भने त्यो कुरा इस्टाब्लिस गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ होला भन्ने मेरो बुझाइ छ। त्यसलाई त्यस लेभलमा लान सक्यो भने त्यो बढी प्रभावकारी हुन्छ होला। अब भावना त सबैको हाम्रो क्षेत्र हाम्रो होस् भन्ने स्वाभाविक छँदैछ, तर त्यो हाम्रो भावना पोख्दै कम्तीमा भोलि हामीहरूले पोखेका शब्दहरू नै हाम्रा लागि प्रतिपादक नहुनै भन्ने कुरामा चाहिँ सबै सचेत हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। म यो कुरा राख्न चाहेँ। अब हामीले चाहिँ गर्नुपर्ने के भन्दाखेरि जब राज्यले आह्वान गर्छ
नागरिकको तर्फबाट राज्यलाई सपोर्ट गर्ने कुराको आह्वान जब राज्यले गर्छ त्यो बेलामा हामी हाम्रो शारीरिक भौतिक आर्थिक कुन तरिकाले सपोर्ट गर्न सकिन्छ, कुन राज्यले आह्वान गर्छ, के चिजको आवश्यकता हुन्छ, त्यो कुराका लागि हामी तयार रहनुपर्छ भन्ने मानसिक रूपले त्यो विषयवस्तुमा तयार रहनु चाहिँ अनिवार्य छ होला जस्तो लाग्छ। र त्यसमा कसरी हामी तयार रहन सक्छौँ, कसरी हाम्रो टोटल समुदायलाई सुसूचित गरेर सबै नेपालीहरूलाई सुसूचित गरेर तयार गर्ने भन्ने विषयवस्तुलाई चाहिँ अलिकति बढी अभियानको रूपमा अगाडि बढाउन सक्यो भने हामी अझै सशक्त हुन्छौँ कि भन्ने लाग्छ। अब अरू बाँकी थप विषयवस्तुमा चाहिँ म दोस्रो चरणमा आउँछु। हस्, धन्यवाद। धन्यवाद दिपेशजी। पक्कै पनि नेपाल र भारतका बिचमा निकै सीमा विवाद होला, तर पनि हामीले कालापानी, लिपुलेख र लिम्पियादुरालाई अतिक्रमण नै मानेका छौँ र त्यहाँ बसेको भारतीय सेना फिर्ता जानुपर्ने मान्यता रहेको छ। अब यसपछि आफ्ना धारणाका लागि म दिल्ली भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो प्रश्न पहिलाकै जस्तै यथावत नै छ। नेपाल सरकारले सुरु गरेको अभियानलाई हामीले प्रवासबाट कसरी सपोर्ट गर्ने र भारतीय एउटा अफवाहलाई, भारतीय एउटा नेपालप्रतिको एउटा जुन धुमिल, नेपालको छवि धुमिल पार्ने जुन प्रयास गरिरहेछ त्यसलाई कसरी चिर्ने, यस बारेमा आफ्ना विचारहरू राखिदिनका लागि म दिल्ली भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। अनम्युट गरिदिनु प्लिज। अनम्युट। हजुर, म्युटमा हुनुहुन्छ, अनम्युट। धन्यवाद। किशोरजी लगायत नेपालका लागि नेपाली अभियान हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय देश विदेशका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमेरिकाको क्यालिफोर्नियाबाट सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। वास्तवमा यो देशको सबभन्दा पेचिलो विषय, हाम्रो सीमाको विषय, हाम्रो अस्तित्वको विषय, हाम्रो राष्ट्रियताको विषय, हाम्रो भावनाको विषय हो यो। र यो विषयलाई हामीले यसरी छलफल गर्दै गर्दा यसलाई अलिक गम्भीर हिसाबले कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन त मैले धेरै सबै तपाईँहरूका सबै एपिसोडहरू सुन्न भएको छैन। अब हामीले 15 एपिसोड भने पनि अब हाम्रो पहिला चाहिँ के अरे 18 पुराण लेखेर भ्याएपछि वेद व्यासले को सबै 18 पुराणको सार के हो भन्दाखेरि पापा यो तपाईँको चाहिँ पापापर पीडनम भने जस्तै। अब कुराको चुरो भनेको हामीले अहिले नेपालमा बसेका अथवा नेपालमा भन्दा बाहिर बसेका नेपालीहरूको राष्ट्रियताको भावनाको विषयलाई पनि हामीले चाहिँ बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ। वास्तवमा राष्ट्रियता भन्ने बित्तिकै एउटा भूगोलको विषय मात्रै होइन, त्यहाँको माटोको विषय मात्रै होइन, त्यो भावनाको पनि विषय हुन्छ। र त्यो भावना भनेको चाहे त्यो नेपालमा बसेको नेपाली होस्, चाहे विदेशको कुनै पनि कुनामा बसेको नेपाली होस्, त्यो सबैको भावनाको एकीकृत रूप नै वास्तवमा राष्ट्रियता हो भनेर बुझ्नु र बुझाउनु पर्ने आवश्यकता छ। र अझै मैले यसलाई अझ बढी व्याख्या गर्नुपर्दा नेपालभन्दा बाहिर रहेका झन्डै 60-70 लाख नेपालीहरूको अब युनाइटेड नेसन अफ नेपाली डायस्पोरा भन्ने गर्छौँ हामी, नेपाली एनआरएन अभियान भन्छौँ अथवा नेपाली सङ्गठन। पहिला अभियानको रूपमा मुभमेन्ट हुँदै अहिले सङ्गठनात्मक रूपमा अलिकति विकास भएको छ एनआरएन अभियान। नेपालभन्दा बाहिर बसेको नेपालीहरूको प्रतिनिधित्व गर्ने नेपालभन्दा बाहिरको सरकार भन्छु, यो अभियानले अथवा यो सङ्गठनले नेपालीहरूको प्रतिनिधित्वमूलक रूपमा पनि यो विषयमा अझ टड्कारो रूपमा र अझ भरपर्दो रूपमा र अझ जिम्मेवारी रूपमा र अझ बढी भन्नुपर्दा एउटा डिप्लोमेटिक च्यानलबाट काम गर्न सक्नुपर्छ। र यो अभियानले पनि त्यसमा अझ चाहिँ तपाईँको हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्छ। र त्यो विषयमा पनि हामीले चाहिँ यो अभियानलाई अझ अगाडि केन्द्रित गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र जहाँसम्म अब यो अभियानको विषयमा हिजोदेखि कसरी आयो भन्दै गर्दाखेरि एउटा इतिहासलाई हामीले के भुल्नुहुन्न भने चाहे त्यो 17वटा चाहिँ पोस्ट भारतीय चेक पोस्ट हटाउने काम चाहिँ तपाईँको पञ्चायती व्यवस्थाको होस् अथवा पहिलो जननिर्वाचित सरकारको रूपमा गिरिजाप्रसादले इन्डियन समकक्षीसँग पहिलो पटक नेपालको विषयमा सुस्ता र तपाईँको कालापानीको विषयमा सीमा विवाद छ भनेर प्रष्ट रूपमा राख्ने कुरा होस्, या अहिलेको भर्खरै केपी सरकारले नेपाली जनताको मनोभावनाको प्रतिनिधित्व गरेर नेपाली संविधानमा नयाँ नक्साको रूपमा स्थापित गर्ने कुरा होस्, यो सबै इतिहासदेखि वर्तमानसम्म सबैले आफ्नो क्षमता, समय र आवश्यकता अनुसार समय सापेक्ष रूपमा यो पक्षमा पहल कदमी गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र समय स्मरण पनि गर्न चाहन्छु। तर यो भन्दै गर्दा अब यो हामीले जतिसुकै ठुलो कुरा गरे पनि यसको कुराको चुरा मैले धेरै कुरा भूमिका नबाँधिकन भन्नुपर्दा 3वटा कुरा मात्रै छ। पहिलो कुरा भनेको
यो कुरालाई हामीले अब यसको अब इन्ड अफ द डे वाट इज द इन्ड गेम भने जस्तै अन्त्यमा हामीले यसको रिसोल्युसन कसरी हुन्छ त भन्ने कुरा नै हो। र त्यो गर्नलाई हामीले नेपालीहरूले नेपालमा अथवा बाहिर बसेको नेपालीले के गर्न सकिन्छ भन्ने कुरा हो। सबभन्दा पहिलो कुराको यो कुराको चुरो बुझ्दाखेरि यो पोलिटिकल गुडविल नभइकन वास्तवमा यो कुराको रिजल्भ हुन सक्दैन। र दोस्रो कुरो त पोलिटिकल गुडविलको साथसाथै अर्को गर्न पर्ने कारण नेपाल र नेपालीहरूले गर्न सक्ने काम के हो भने स्टेट क्राफ्ट एक्सरसाइज भन्छौँ। विभिन्न च्यानलबाट, चाहे तपाईँको डिप्लोमेटिक च्यानल होस् अथवा ब्याक च्यानल होस् अथवा अरू डायस्पोराको अरू च्यानल होस्, त्यो सबै च्यानलहरू युज गरेर एउटा एक किसिमको प्रेसर क्रिएट गर्ने र त्यो प्रेसरको आधारमा र त्योभन्दा पनि अझ महत्त्वपूर्ण एउटा पोलिटिकल गुडविलको आधारमा अब डिप्लोमेटिक च्यानलमा बसेर नै यो कुराको समाधान हुन्छ। र त्यो गर्नको लागि वास्तवमा दुर्भाग्यपूर्ण कुरा अहिले वास्तवमा हामी देखिरहेछौँ। देशमा अत्यन्तै यस्तो चाहिँ तपाईँको कोरोनाको महामारी छ। अब त्यसपछि आएर यो राष्ट्रिय पेचिलो मुद्दा छ। सरकारले चाहिँ राष्ट्रियताको मुद्दा उठाउँदै गर्दा सरकारमै भित्र रहेका पार्टीहरूका प्रतिनिधिहरूले सरकार विरुद्ध खालको एक किसिमको चाहिँ यो अहिले त्यो कामहरू आइरहेको छ। त्यसले गर्दा राष्ट्रियता कमजोर पर्ने हो कि भन्ने एउटा सम्भावना पनि छ। र यो क्रममा मैले धेरै अरू अब पोलिटिकल अब पार्टिजहरूको कुराहरू गर्न चाहन्न। यहाँ हामी अब विदेशमा बस्ने डायस्पोराको हिसाबले हामीले र अझ बढी भरपर्दो हिसाबले काम गर्ने भनेको डायस्पोराको लिडरसिपलाई हामीले अझ बढी चाहिँ सचेत गराउने र हामीले डायस्पोरामा बसेर नेपाल र नेपालीको लागि यदि तिमीहरू काम गर्न सक्दैनौ भने हामीले पठाउने 30% रेमिटेन्स हामी तिमीहरूलाई रोकिदिन्छौँ, नत्र भने तिमीहरूलाई हामी खबरदारी गर्न तयार छौँ भन्ने सम्मको पनि हामीले चाहिँ चेतावनी दिन सक्ने रूपमा हामीले काम गर्न सक्नुपर्छ। र त्यो भन्दै गर्दाखेरि वास्तवमा नेपालभन्दा बाहिर बसेको नेपाल बाहिरको लेजिटिमेट गभर्मेन्ट भनेको एनआरएन पनि हो। एनआरएनले पनि वास्तवमा चाहिँ चाहे नेपाली गभर्मेन्टलाई मात्रै नभएर विदेशमा बस्ने सम्पूर्ण डिप्लोमेटिक च्यानलहरूबाट डिप्लोमेटिक अब मिसनहरूमा पनि प्रेसर क्रिएट गर्न सक्ने वातावरण बनाउन सक्नुपर्छ। अहिलेसम्म त्यो खालको वातावरण देखिन सकेको छैन। मलाई याद छ हिजो तपाईँको चाहे त्यो भूकम्पको बेलामा होस् अथवा भूकम्पपछि हामीले चाहिँ इकोनोमिक ब्लकेडको बेलामा हामीले यहीँ अमेरिकाको चाहिँ व्हाइट हाउस अगाडि गएर हामीले धरना गरेका थियौँ। हामीले बान की मुनलाई यहाँबाट पनि पत्र लेख्ने काम गरेका थियौँ। यो लेभलको चाहिँ प्रेसर क्रिएट गर्ने काम अहिले विभिन्न कारणले होला, अब उहाँहरूले पनि गर्दै हुनु होला। आई गिभ देम द बेनिफिट अफ डाउट। तर जुन रूपमा जुन भिजिबल र इम्प्याक्टफुल रूपमा हुनुपर्ने त्यो हुन नसकेको एउटा चाहिँ दुःखद कुराहरू चाहिँ म यहाँलाई स्मरण गराउन चाहन्छु। र यति भन्दै गर्दा अब सेकेन्ड एपिसोडहरूमा हाम्रा कुराहरू आउलान्। मैले धेरै कुराहरू भन्न चाहिनँ। अब यो सीमाको विवादको कुराहरू गर्दाखेरि अब क्रिप्टोग्राफीको कुराहरू आउला। वास्तवमा हामीले अहिले भन्दै गर्दा जम्मा चुच्चे नक्साको मात्रै कुरा गरेका छौँ। चुच्चे नक्साको मात्रै कुरा होइन, वास्तवमा नेपालको अहिले दुईटै कुरा गर्दाखेरि हामीले हिजोको त्यो चुच्चे नक्सा र सुस्तमा पनि इस्युहरू छ। यो दुईटा इस्युलाई एउटा चाहिँ प्याकेजको रूपमै नेपाल गभर्मेन्टले चाहिँ डिल गर्नुपर्छ र त्यो प्याकेज डिल गर्नको लागि एउटा डिप्लोमेटिक च्यानल युज गर्नुपर्छ भन्ने यो बुझाइलाई हामीले अझ व्यापक, अझ प्रभावकारी र अझ बृहत्तम ढङ्गले अलिक ग्राभिटीफुल कुराहरू आधारमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता रहेको यहाँहरूसम्म चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद। यसभन्दा हजुर धन्यवाद। ब्याक टु यु किशोरजी। अरू कुराहरू हामी पछिल्लो चरणमा पनि कुरा गरौँ। धन्यवाद दिल्ली भट्टराईज्यू। तपाईँका महत्त्वपूर्ण विचारहरूले हाम्रो अभियानलाई अझै बल पुग्नेछ। दर्शकवृन्द, यति बेला तपाईँहरू लागि प्रवासी नेपालीहरूको अभियानको 15औं श्रृङ्खलामा हुनुहुन्छ र हामी पहिलो राउन्डको कुराकानी लगभग अन्तमा छौँ। फेरि हामी दोस्रो राउन्डमा पस्नेछौँ। अब म यस पछाडि रेशम राणाज्यूसँग जान चाहन्छु। नेपाल सरकारले जुन अभियान सुरु गरेको थियो, यसमा जुन खालको एउटा उभार आएको थियो, त्यो उभार अहिले बिस्तारै बिस्तारै कमजोर भएको हो कि भन्ने जस्तो पनि महसुस हुन थालेको छ। एउटा इन्टरनेसनल क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी हामीहरूले प्रेसर क्रिएट गर्नुपर्ने थियो, एउटा दबाब जसरी सुरु गर्नुपर्ने थियो, त्यो पनि कोरोना महामारी लगायत अन्य कारणले पनि कम भएको हो कि भन्ने पनि महसुस भइरहेको छ। रेशम सर, यो अवस्थामा तपाईँले यो अभियान अहिले कुन चरणमा प्रवेश गर्दैछ जस्तो महसुस गर्नुहुन्छ र यसलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ? नमस्कार। नेपालका लागि प्रवासी नेपाली अभियान 2020मा सहभागी हुन दिनुभएकोमा धन्यवाद। र आजको मोडरेटर थमेस वास्तला दाई र किशोर सापकोटा सरलाई नमस्कार, धन्यवाद। र सम्पूर्ण सहभागी सरहरूलाई नमस्कार। र यो जुन रहेको छ भारतले जुन गरेको सीमा अतिक्रमण सम्बन्धी
जुन यसलाई तपाईँले यो 15औं श्रृङ्खलासम्म आइपुग्दाखेरि तपाईँले सयौं सहभागीहरूबाट सयौं तर्क जस्तै सपोर्टिभ तर्कहरू लिइसक्नु भएको छ र मैले पनि यसमा थप्न पाउनु पर्दाखेरि के भन्छु भन्दाखेरि यस विषयमा जसरी भारतले सीमा अतिक्रमण गर्यो, कालापानी मात्रै होइन, हिजो सुस्ता भयो हामी जस्तै अब थोमस दाईहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा विद्यार्थी राजनीति गर्दाखेरि। सुस्तामा मात्रै नभएर देशका विभिन्न लगभग देशले सेयर गरेका बोर्डर जति पनि भूभागहरू छन् त्यसमा चाहिँ स्तम्भ सारिने यस्ता कुराहरू भारतले धेरै कुरामा दुःख दिँदै आएको छ। यो हेपा शैली हो, उसको बेला बेलामा चाहिँ उसले आफ्नो मस्कुलर पावर देखाउने गरेको छ। यसमा चाहिँ जहिले पनि एउटा सच्चा नेपाली नेपालप्रति माया गर्ने भएको हुनाले म यसमा जहिले पनि अलिकति विरोधै गर्छु यो कुरामा। किन भन्दाखेरि एउटा देशलाई अर्को देशले अतिक्रमण गर्नु हुँदैन र त्यहाँका नागरिकहरूले अलिकति फ्रिली अलिकति स्वतन्त्र भएर बाँच्नुपर्छ भन्ने म जहिले पनि त्यो कुरालाई चाहिँ सपोर्ट गर्दछु। र यसलाई हामीले विदेशमा रहेर हुन्छ, विदेशमा रहे पनि हामी नेपाली हौँ पहिलो कुरा, र नेपालमै रहेर हुन्छ, कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। र यसमा आजभोलि मैले के देख्छु भन्दाखेरि अलिकति जस्तै हामी पहिलो कुरो त हामी विदेशबाट गर्नुभन्दा पनि हामीले आवाज उठाएर विदेशबाट मात्रै भन्ने भन्दा पनि हामी पहिलो सुरु नेपाली हो, जहाँबाट उठाए पनि हामीले आवाज उठाउन जरुरी पर्छ। यो कुरालाई देशमा रहने प्रवासमा रहने साथीहरूले चाहिँ मनन गर्न जरुरी छ। र यसको लागि के देख्छु भन्दाखेरि यो अलिकति यसलाई जोरदार रूपले अलिकति यो कुरा आफ्नो अतिक्रमित भएको सीमालाई आफूले आफ्नो देशलाई देशमा फेरि फिर्ता लिएर आउनको लागि अलिकति डिप्लोमेसी पावर कमजोर हो कि भन्ने जस्तो पनि मलाई अलिकति भान लागेको छ। किन कमजोर भयो त डिप्लोमेसी पावर, र भारतले पो यस विषयमा बोल्न पनि नचाहेको हो कि? यदि त्यो सत्य हो भने हामीले चाहिँ हामीलाई सानो ठानेर हामीले इकोनोमी सानो देखेर यसलाई जे गरे नि हुन्छ भन्ने खालको उसले चाहिँ आफ्नो सोच बनाएको हो भने हामीले आफ्नो इकोनोमी चाहिँ सुधार्न जरुरी देखिन्छ। पटक पटक देखिँदै आएको छ भारतले अब नाकाबन्दी जस्तै हामी सानो इकोनोमी भएको कारणले सानो नाकाबन्दी गरिदियो भने हाम्रो इकोनोमी चकनाचुर भएर जानेछ। अब उसले गरेछ अब विभिन्न अब चरणबद्ध रूपमा उसले चाहिँ यसरी नाकाबन्दी गर्दै आएको छ, जो पछि म बोलाउँला त्यो विषयमा। र यदि उसले यस्ता कुराहरू उसले नेपालसँग बोल्नै नचाहेको, यदि हाम्रो डिप्लोमेसी कमजोर भएर यदि उसले चाहिँ यो विषयमा छलफलै गर्न नचाहेको हो भने हामीले चाहिँ डिप्लोमेसी सुधार्नको लागि, डिप्लोमेसी चाहिँ स्ट्रङ बनाउनको लागि हामीले हाम्रो इकोनोमीलाई सुधार्न जरुरी देखिन्छ। त्यसका लागि म के आग्रह गर्न चाहन्छु भने हाम्रो सम्पूर्ण नेताजनहरूलाई देशप्रति जति पनि काम गर्नुहुन्छ देशप्रति समर्पित भएर गर्नुहोस्, आग्रह विनम्र गर्न छोडिदिनुहोस्, आफ्नो स्वार्थका कुराहरू छोडिदिनुहोस्। र यसमा पनि म अझ कर्मचारीलाई पनि के भन्छु भन्दाखेरि जनताको काम गर्नुहोस्, जनताको कर लिएर करबाट तलब बुझ्ने अनि त्यसपछि जनताको काम गर्न अन्कनाउन भएन। अनि त्यसपछि जनतालाई पनि म के आग्रह गर्छु भने फाल्टु नबस्नुहोस्, जति पनि हुन्छ बारी खन्नुहोस्, आफूलाई जे छ जे आफ्नो ठाउँमा सामर्थ्यबाट मिल्ने पठन पाठन गराउन सक्नुहुन्छ भने पठन पाठन गर्नुहोस्, खाली बारी नराख्नुहोस्। जस्तै यता यो क्यारम बोर्ड यताउता खेलेर चाहिँ टाइम पास गरेर मात्रै नबस्नुहोस्। यी जसरी नेता अनि त्यसपछि कर्मचारी र त्यसपछि जनता सम्पूर्ण लाग्न जरुरी छ। देशमा मात्रै भएका होइन, यो विदेशमा भएका साथीहरू पनि यसरी नै लाग्न जरुरी छ। एउटा जुन इफेक्ट आउँछ नि सिनर्जेटिक इफेक्ट, त्यो सिनर्जेटिक इफेक्टले गर्दाखेरि देशको इकोनोमी बलियो हुन्छ र त्यसपछि हामीले गएर त्यो देशको इकोनोमी बलियो भइसके पछाडि आफ्नो कुरा जोरदार रूपले प्रस्तुत गर्न सक्छौँ। भारतले जस्तो सुकै आफ्नो चाहिँ मस्कुलर पावर देखाओस्, नाकाबन्दी उसले गरोस् कि नगरोस् कि हामीलाई वास्ता हुँदैन। त्यति बेला हामी इकोनोमिक ढङ्गले चाहिँ बलियो भयो भने अनि त्यसपछि मात्र हामीले चाहिँ आफ्नो यी कुराहरूलाई जस्तै गुमेका सीमाहरूलाई अलिकति चाहिँ इन्टरनेसनल समुदाय समक्ष लगेर हुन्छ कि आफूले भारतसँगै जोरदारसँग कुरा राखेर हुन्छ कि यसरी चाहिँ हामीले ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई। र भारतले गरेका चाहिँ विभिन्न अतिक्रमणको कुराहरू साथसाथै लिएर भारतले अरू नेपालप्रति गर्ने खालका म भन्छु यसलाई अब एउटा देशले अर्को देशलाई गर्ने दुर्व्यवहार नै हो। त्यो विषयमा चाहिँ म एउटा दोस्रो राउन्डमा चाहिँ छलफल गर्न चाहन्छु। अहिलेको लागि धन्यवाद। धन्यवाद रेशम राणाज्यू।
दर्शकवृन्द, तपाईहरु यति बेला नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 15औं श्रृङ्खलामा हुनुहुन्छ। 15औं श्रृङ्खलाको फर्स्ट राउन्ड हामीले समापन गरिसकेका छौँ र अब हामी सेकेन्ड राउन्डमा प्रवेश गर्नेछौँ। फर्स्ट राउन्डमा आएका कुराहरूलाई समअप गरिदिन र यस पछाडि दोस्रो सत्रलाई सञ्चालन गरिदिनका लागि म अभियन्ता थोमस वास्तलजीलाई अनुरोध गर्छु। थोमसजी। पुनः यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। पहिलो राउन्डमा धेरै महत्त्वपूर्ण विचारहरू आएका छन्। त्यसमध्ये म अलिकति फोकस गरेर भन्न चाहन्छु कि सुगौली सन्धि 1816 मार्च 4 मा भएको सुगौली सन्धिले काली नदीको शिर लिम्पियाधुरा हो। कुटियाङ्दी नदी भनिन्छ त्यसलाई, काली नदीलाई। कुटी भनेको काली, याङ्दी भनेको नदी। कुटियाङ्दी नदीले सीमारेखा कोर्दछ, यसको लागि नेपालीले युद्ध गर्दछ भन्ने पहिला गीत पनि थियो, एउटा कालापानी मार्चको बेला बनाएको। त्यो लिम्पियाधुराबाट बगेको काली नदी नै नेपाल भारतको सीमा नदी हो र त्यो वारीका सम्पूर्ण भूभागहरू, पारीका चाँदनी र दोधारा समेतका भूभाग चाहिँ नेपालका हुन् भन्ने कुरा त्यो स्पष्ट छ। र भारतले जुन खालको अहिले त्यो विवाद हो कि अतिक्रमण हो भन्ने सन्दर्भ पनि आयो, भारतले सिधासिधी अतिक्रमण गरेको हो। भारतले अतिक्रमण गरेर त्यो कालापानी क्षेत्रमा भारतीय सेना राखिरहेको छ। त्यो भारतीय सेना तत्काल कालापानीबाट फिर्ता हुनुपर्छ र त्यो फिर्ता गरेपछि एउटा वार्ताको वातावरण बनाउनका लागि पनि भारतले चाहिँ त्यसरी सहजीकरण गर्नुपर्छ। जबकि भारतका छिमेकी तमाम देशहरूसँग उसको सीमा विवाद अहिले पनि कायम छ। नेपालसँग पनि उसले सीमा विवाद गर्दा उसको सीमा विवाद नभएको देशै नहुने भयो। त्यस हिसाबले नै भारतले त्यस हिसाबले नै सोचोस् भन्ने कुरा पनि म आह्वान गर्न चाहन्छु। र अघि हाम्रो मराठाजीले चाहिँ उठाउनु भएको थियो, यो जुन आइके गुजरालले खास गरी त्यतिखेर त नेपालले जब भूमि गुम्यो, भूमि नक्साबाट चाहिँ नक्सा नै हटाइयो, नक्साबाटै हटाइयो। त्यो हटिसकेपछि त्यो कालापानी क्षेत्रको बारेमा चाहिँ हाम्रा नेताहरूले प्रश्नै उठाएका थिएनन्। त्यतिखेर चाहिँ भारतीय प्रधानमन्त्री आइके गुजराल नेपाल भ्रमणमा आएको बेला वामदेव गौतम त्यतिखेर राष्ट्रवादी एजेन्डा लिएर चाहिँ अगाडि बढ्नु भएको थियो। उहाँले पार्टी नै फुटाउनु भएको थियो महाकाली सन्धि लगायतका विषयलाई लिएर। त्यस पछाडि त्यो बेला उहाँले एउटा इगोको एउटा सेन्टिमेन्टको हिसाबले पनि त्यतिखेर उहाँ उपप्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो विषयलाई विवादित, त्यो कम्तीमा विवादित क्षेत्र भन्छौँ हामी वार्ताबाट चाहिँ हल गर्छौँ भनेर आइके गुजरालले त्यहाँ बोल्नुपर्ने अवस्था निर्माण भएको थियो नेपाल भ्रमणका बेला। त्यसले पनि एउटा वातावरण निर्माण गरेको थियो। र मूल कुरा के भने हामीले जे कुरा डायस्पोराबाट उठाएका छौँ, म एउटा साथीहरूको सबैको भावनालाई कदर गर्दै म के अनुरोध गर्न चाहन्छु भने हामी विज्ञहरूका कुरा पनि सुन्नेछौँ। विभिन्न प्रोफेसर, डाक्टर, विभिन्न क्षेत्रका विज्ञहरू लगायत अनेक क्षेत्रमा जो काम गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहनु भएको छ, बिजनेसम्यान हुनुहुन्छ, इभन विद्यार्थी हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, सबैका विषयवस्तुहरूलाई राख्ने प्लेटफर्मको रूपमा हामीले यसलाई निर्माण गरेका छौँ। र यो आवाजमाथि आवाज थप्ने कार्यक्रम, यो विज्ञहरूको मात्रै कार्यक्रमको रूपमा हामीले लिएर जान चाहेका छैनौँ। एउटा विषयलाई रिसर्च गर्नको लागि, राम्रो व्यवस्थित रिसर्च गर्नको लागि 3-4 जना विज्ञ भए पुग्छ। तर हामीले यो निरन्तर किन अभियान गरेका छौँ, धेरै साथीहरूलाई जोडेर, धेरै महानुभावहरूलाई जोडेर भने यो मेसेज दुनियाँले बुझुन् कि कालापानी नेपालको भूमि हो, नेपाल भारतले अतिक्रमण गरेको छ। त्यो लगायत 73 स्थानमा नेपाल र भारतको बिचमा सीमा विवाद छ र त्यसलाई हल गर्नको निम्ति सरकारलाई अलिकति बल पुगोस्, डायस्पोराबाट हामीले एउटा बल दिउँ, अलिकति दबाब पनि दिउँ। कहिलेकाहीँ नेताहरू चिप्लिहाल्छन्, त्यो चिप्लिने कुरा नहोस्। त्यसकारण हामीले चाहिँ त्यो खालको अनि अन्तर्राष्ट्रिय स्तरमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विषयवस्तुलाई राख्दाखेरि त्यो पुर्याउन सक्नुहोस्, आवाज उठिरहेको छ भन्ने हिसाबले पनि हामीले यसलाई अगाडि बढाउन चाहेका छौँ। र एनआरएनको अभियन्ताको रूपमा उमाजी पनि हुनुहुन्छ, दिल्ली भट्टराईजी पनि हुनुहुन्छ। एनआरएनको अध्यक्ष हाम्रो चाहिँ सुनिलजी यहाँ आएर यही कार्यक्रममा उहाँले बोल्नु भएको थियो कि यसको लागि रिसर्च गर्ने हामी टिम बनाउँछौँ, तपाईँहरूले यो कार्यक्रम बोलाएपछि मलाई फिल भयो भनेर उहाँले बोल्नु भएको थियो। उहाँले चाहिँ गएर एउटा चाहिँ रिसर्च टिम पनि अस्ति भर्खरै मैले बनाएँ भनेर उहाँले जानकारी पनि गराउनु भएको छ। म यो कुरा एकदम खुसीका साथ पनि यहाँ सेयर गर्न पनि चाहन्छु। मलाई लाग्छ केशव भट्टराईजीको नेतृत्वमा जस्तो लाग्छ, 3 जनाको टिम मैले देखाएको थिएँ। त्यसकारण यो काम चाहिँ यो आवाजले गर्दा त्यो काम भइरहेको छ। यो युरोपमा, अरू अस्ट्रेलियामा, क्यानाडामा लगायतका ठाउँहरूमा पनि हामीले यो आवाजलाई बुलन्द गरिरहेका छौँ। यो अभियानले गर्ने यही नै कुरा हो। र यो चाहिँ आवाजमाथि आवाज थप्ने र डायस्पोरालाई नेपालको राष्ट्रियतामा सचेत गराउने अभियान हो। त्यही रूपमा यो अभियानलाई बुझ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू यसमा राख्नुपर्ने कुरा छैनन्। वार्ता र वार्ता हामीले गर्ने वार्ता नै हो। फेरि पनि वार्ता हो, एकपटक मिलेन भने पछिल्लो पटक पनि वार्ता नै हो।
तर वार्ताबाट कुनै हिसाबले पनि समस्या समाधान भएन भने मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय अदालतमा जाने र भारतले यस्तो यस्तो गरेको छ, यो कूटनीतिक हिसाबले भारत चाहिँ अत्यन्त गलत छ भन्ने कुराको मेसेज दुनियाँलाई दिने र त्यो मेसेज मार्फत एउटा इन्टरनेसनल सपोर्ट जुटाउने यस्तो खालको कामहरू पनि हामीले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ राष्ट्रले त्यो अभियानलाई अगाडि बढाओस्, त्यो हिसाबले चाहिँ जाओस्। आज कूटनीतिक हिसाबले गर्नुपर्ने कामहरूलाई पनि कतिपय अघि चाहिँ दिपेशजीले उठाए जस्तो लाग्छ, कतिपय बोल्नुपर्ने कुरा नबोलेर बिग्रिएको छ, कतिपय नबोल्नु पर्ने कुरा पनि बोलेर बिग्रिएको छ। त्यसकारण यो यस्तो कुराहरूलाई अलिकति राज्यले विभिन्न हिसाबले ख्याल गरोस्। राजनीतिक पार्टी अहिले सत्ताधारी पार्टीको बिचमा जुन विवाद छ त्यो विवादले पनि समस्याको सिर्जना भएको छ। त्यसमा एउटा विषय चाहिँ यो कार्यक्रम मार्फतै अनुरोध गर्न चाहन्छु, यो प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा जुन यो चाहिँ एउटा परिस्थिति बन्यो, प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार भएको बेला इन्डियाले त्यही बेला नक्सा जारी गर्यो, बाटो उद्घाटन गर्यो, त्यस पछाडि एउटा एक खालको चाहिँ अन्यल अवस्था भइरहेको थियो। एउटा हिम्मत गरेर उहाँले चाहिँ प्रस्ताव गर्नुभयो, मन्त्री परिषदले निर्णय गर्यो, संसदबाट पारित भयो सर्वसम्मतिले, सबै दलहरू एक ठाउँ भए। यस्तो महत्त्वपूर्ण भइरहेको एउटा राम्रो वातावरण भइरहेको बेला अहिले फेरि पार्टीभित्र बैठक बसेर झन् त्यसलाई चाहिँ एउटा अर्गनाइज हिसाबले लिएर जानुपर्नेमा बैठकै बस्न नमान्ने अथवा एक खालको चाहिँ फेरि यो राष्ट्रियता चाहिँ मैले गरेको भन्ने खालको उहाँले जुन एउटा प्रदर्शन गरिदिनुभएको छ त्यसले पनि वातावरण बिग्रिएको छ। सँगसँगै अरू पक्षले गर्ने कुराले पनि वातावरण बिग्रिएको छ। त्यसकारण यो कुरालाई सत्ताधारी पार्टीले मिलाओस् तत्काल र प्रधानमन्त्री केपी ओलीले फेरि पनि सबै पार्टीहरूलाई एक ठाउँ पारेर लिएर गएर यो मुद्दालाई सल्टाउनका निम्ति भूमिका खेल्नुहोस्, ताकि न कि यसलाई राजनीतिक स्टन्टको रूपमा मात्रै प्रयोग गरियोस्। हामीले त्यो खबरदारी पनि यो अभियान मार्फत म गर्न चाहन्छु, यहाँहरूको धारणालाई समेत ख्याल गरेर। सिङ्गो राष्ट्र एक ठाउँ भएको छ, सिङ्गो डायस्पोरा पनि हामी एक ठाउँ छौँ। देशका मुद्दाहरूमा हामी बोल्नेछौँ। अहिले नेपालको भूमि 1,47,181 वर्ग किलोमिटर होइन, हिजो हामीले जे पढाइएको थियो त्यो होइन, 1,47,516 वर्ग किलोमिटर अहिले नेपालको भूमि हो। त्यो भूमि हिजो पनि थियो तर त्यसलाई उडाइएको थियो, त्यो चाहिँ अहिले भएको छ। यसलाई यो हामी गर्वका साथ त्यो सरकारले गरेको कदमलाई हामी सबै हिसाबले सपोर्ट गर्नुपर्छ। सरकारमा को छ, सरकारको सपोर्ट भन्ने बित्तिकै चाहिँ सरकारको व्यक्तिको सपोर्टमा हिसाबले मान्छेहरू कुरा गर्छन्, तर सरकार भनेको अन्तर्राष्ट्रिय मामलामा जहिले पनि स्थिर हुनुपर्छ। त्यो स्थिरता सरकारले कायम गर्न सकोस्, चाहे जुनसुकै सरकार आओस्। यस हिसाबले पनि हामीले दबाब र जागरणको भूमिका खेलौँ, म यो कुरा अनुरोध गर्न चाहन्छु। र फेरि एकपटक म एकदम छोटोमा, अब हाम्रो टाइम चाहिँ अत्यन्तै छोटो छ, हामी धेरै अगाडि बढिसकेका छौँ। म देवराज नेउपानेजीलाई सोध्न चाहन्छु, तपाईँले विद्यार्थी राजनीतिमा गर्दाखेरि जुन खालको एउटा राष्ट्रियतासँग सम्बन्धित मुद्दामा पनि तपाईँहरू हिँड्नु भएको थियो, हामी त्यतिखेर हिँडेका थियौँ, तपाईँकै नेतृत्वमा पनि कतिपय बेलामा हामी हिँड्यौँ। अहिले यहाँबाट हेर्दा चाहिँ एउटा एज अ प्यासिभ त्यो मोमेन्टको हिसाबले, त्यहाँको नेपाली नेसनालिटीको मोमेन्टको हिसाबले प्यासिभ भूमिकामा रहेको बेला यहाँबाट गतिविधि, अहिले नेपालमा भएका गतिविधिहरूलाई हेर्दाखेरि चाहिँ कस्तो खालको अनुभूति हुन्छ? तपाईँले बेला बेलामा अलिक फरक खालको अनुभूतिहरू पनि पस्किने गर्नुहुन्छ सामाजिक सञ्जालमा। तपाईँले यो कार्यक्रममा भन्दाखेरि चाहिँ नेपालको राष्ट्रियतासँग सम्बन्धित मामला आज जुन ढङ्गले सरकारले प्रस्तुत गर्दैछ त्यसलाई तपाईँले कुन रूपमा लिनुभयो? एकदम छोटोमा। अहिले त्यही त मैले लेस देन 2 मिनट्स है। हजुर अहिले यसमा के भने कसरी लिने भन्दाखेरि यो चाहे डायस्पोरामा बसौँ चाहे नेपालमा बसौँ, खास त भूमिका त सरकारले नै खेल्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, किनभने यो जबसम्म बहुदल आयो त्योभन्दा अगाडि हामी धेरैलाई थाहै थिएन, चुच्चे नक्सा हामीले देखेकै थिएन होइन। बुद्धिनारायण श्रेष्ठहरूले, यस्ता बुद्धिजीवीहरूले, त्यतिखेरका कर्मचारीहरूले, पुराना यो के अरे सीमाविदहरूले यो कुरालाई उठाइराखेका थिए। खालि के गरिराखेको थियो भने राजनीतिक नेतृत्वले यसलाई व्यवस्था गरिराखेको थियो होइन। सबभन्दा पहिला के अरे संसदमा प्रेमसिंह धामीले आवाज उठाउनु भएको थियो होइन। उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो, काला पानी काठमाडौँलाई किन दुख्दैन होइन। त्यो आर्टिकल छापिँदा ओर्दा उहाँ चाहिँ एउटा दुःखद दुर्घटना, त्यतिखेर त हामीलाई षड्यन्त्र नै हो भन्ने लागेको थियो। यस्ता रहस्यपूर्ण ढङ्गले चाहिँ दुर्घटना या हत्या हुने गरे होइन। मनोज भण्डारीले महाकाली सन्धिको विषयमा जोरदार रूपमा आवाज उठाइराख्नु भएको थियो होइन। महाकाली सन्धिको विरोध गरिराख्नु भएको थियो। के अरे महाकालीको मुहान के हो त्यो कुरा पहिला निदान हुनुपर्छ भन्ने कुराहरू उठाइएको थियो। पद्मरत्न तुलाधर जो स्वर्गीय भइसक्नु भएको छ, उहाँले पनि यो कुराहरू उठाइराख्नु भएको थियो। र तल हामी सडकमा विद्यार्थी
राजनीति गर्ने हिसाबले अथवा तलबाट सडकमा जनताको लेभलबाट हामी आवाज उठाएका थियौँ, जुलुस आन्दोलनहरू गरिरहेका थियौँ, पुलिसका डन्डाहरू खाइरहेका थियौँ। तर यति लामो समय हेर्नुहोस् तपाईँको चाहिँ नि 20-25 वर्षसम्म होइन, यो बौद्ध लागेको पनि यत्रो समय भयो, किन कुनै पनि सरकारका चाहिँ नि प्रमुखहरूले सरकारमा बस्नेहरूले किन यो कुरालाई सम्बोधन गरेनन्? त्यस कारणले जब अहिले एउटा परिस्थिति बन्यो, अहिले चाहिँ नि एउटा बलियो सरकार पनि भयो, अहिले भारतले पनि धेरै जिस्कायो होइन, भारतले पनि धेरै जिस्कायो र त्यो कारणले एउटा जुन परिस्थिति बन्यो र सिङ्गै संसदले 2/3 मात्रै होइन सर्वसम्मतिले यो चाहिँ छुट्टै नक्सा पारित सकेपछि यो एउटा महत्त्वपूर्ण एउटा अवसर छ। यो अवसरमा कुनै पनि बहानामा अहिले अरू कुराहरूमा चाहिँ खिचलिनु हुँदैन, पार्टीका विवादहरू समस्याहरूलाई अगाडि ल्याइनु हुँदैन। अहिले चाहिँ नि राज्य एक भएर संसारमा रहेका हामीले पनि यही कुरामा दबाब दिने। हेर्नुहोस्, मैले हेर्दाखेरि के हो भने, म एउटा स्वतन्त्र हिसाबले यहाँबाट हेर्दाखेरि मलाई लागेको चिन्ता चाहिँ के हो भने, यो मुद्दा यदि समाधान गर्ने हो भने अहिले यो समाधान हुन सक्छ भन्ने लाग्छ। किनभने अहिले जनता सचेत भइसकेका छन्, सिङ्गो राष्ट्र चाहिँ नि यो मुद्दामा एक भएको छ होइन। यसलाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि यो समस्या समाधान गर्न सकिन्छ। यो कौन सा ठुलो मुद्दा हो भन्ने पनि छ, किनभने यो आफ्नै जग्गा हो, आफ्नै भूमि हो र आफ्नै भूमि हामीले किन नपाउने होइन। खालि दाबी गर्ने कुरामा नेपालको सामान्य एउटा कमजोरी मात्रै के भन्न सकिन्छ भन्दाखेरि यत्रो समयसम्म किन बोलेन भन्ने खालको कुरा। तर कुनै पनि बेला नेपालले सिग्नेचर गरेर कुनै सम्झौता गरेर दिएको त छैन नि त होइन। यो कस्तो खालको कुरा भयो भने, एउटा जमिनदारको धेरै जग्गा, उसलाई ख्याल पनि भएन, कसैले चाहिँ उसको जग्गामा आएर आफ्नो घर बनाएर कमाइ गरिसकेछ, थाहा पाएपछि उसले आफ्नो दाबी गर्यो भने त त्यो कानुनी रूपमा पनि उसले हट्नुपर्ने हुन्छ नि भन्ने हिसाबले मलाई लाग्छ यहाँबाट हामीले गर्ने खासै केही पनि छैन। हामीले जुन दबाब सिर्जना गर्ने, जुन आवाज उठाउने एउटा मञ्च तयार गर्नुभएको छ र विभिन्न हिसाबले गरिरहेको छ, एनआरले पनि गरिरहेको छ र यो ठिक छ। बाहिरबाट गर्ने कुरा यही ठिक छ, हामीले गर्न सक्ने यति नै हो। हाम्रो दबाब र खबरदारी कायम हुनुपर्छ। धन्यवाद। म दिल्ली भट्टराईजीमा जान चाहन्छु। दिल्ली सर, यहाँ एउटा महत्त्वपूर्ण ठाउँमा सिलिकन भ्यालीमा काम गर्नुहुन्छ। तपाईँलाई त्यो एउटा आजको अन्तर्राष्ट्रिय क्षेत्रको जुन एउटा ग्लोबलाइज दुनियाँ छ त्यसलाई लिड गर्ने त्यो सिलिकन भ्याली छ, त्यहाँको एउटा फिनान्सियल अफिसरको रूपमा, म्यानेजरको रूपमा तपाईँ काम गर्नुहुन्छ। तपाईँले हेर्दाखेरि चाहिँ नेपालको अहिले जुन खालको अवस्था, जुन खालको परिस्थिति निर्माण भएको छ, खास गरी धेरै यो इन्टरनेट, यसको वेबसाइटको दुनियाँमा आजको यो जुन आइटीको दुनियाँ छ त्यसमा इन्डियनहरूको बढ्ता हावी छ। त्यहाँबाट तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले कस्तो अनुभूति गर्नुहुन्छ, ताकि नेपाल के कारणले आजसम्म पछाडि पर्यो होला, आजसम्म यो विषय किन आएन होला, र त्यसका लागि हामीले खेल्ने भूमिका अथवा नेपालले खेल्ने भूमिका कस्तो हुन सक्ला? छोटोमा टु दी पोइन्टमा प्लिज। धन्यवाद थोमसजी। अब यो विषयमा वास्तवमा हामीले हामी एउटा कुरा त हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने, सबभन्दा फर्स्ट थिङ फर्स्ट, we have unprecedented event that we build the national consensus about the तपाईको foreign policy first time in नेपालको हिस्ट्रीमा। त्यो सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो। हाम्रो अहिलेसम्मको हिस्ट्रीमा त्यो सबभन्दा ठुलो कुरा हो र नेपालको पोलिटिकल पार्टीलाई हामीले क्रेडिट दिनुपर्छ यो विषयमा। त्यो कुराहरू चाहिँ एउटा महत्त्वपूर्ण पक्ष छ अब यसको ब्राइट साइड अफ दिस द इभेन्ट है। र त्यो भन्दै गर्दाखेरि एउटा दुःखको कुरा के छ भने, नेपालमा हरेक पटक राष्ट्रियता सत्तामा जाने भर्याङ, राष्ट्रियताको मुद्दा जहिले पनि सत्तामा जाने भर्याङको रूपमा मात्रै प्रयोग हुँदै आयो। चाहे त्यो हिजोको पञ्चायतको बेलाको कुरा होस्, चाहे त्यसपछिका कुरा हुन्, चाहे अहिलेको रिसेन्ट एपिसोड नै किन नहोस्। र यो पटक पनि फेरि पनि अब तपाईँले भन्दै हुनुहुन्छ, योगेशजी आउँदै हुनुहुन्छ, योगेशजीलाई प्लिज यो कुराहरू म्यासेज पठाइदिनु होला कि योगेशजी फेरि पनि तपाईँहरू हिजो मार्च पास्ट गर्दै गर्दा एकचोटि मन्त्री बन्ने अवसर पाउनुभयो, फेरि तपाईँले यो विषयमा उठान गर्दै गर्दाखेरि तपाईँले चाहिँ निर्व्याजी चाहिँ यसको चाहिँ तपाईँको चाहिँ सत्तारोहण गर्ने चाहिँ वातावरण नबनोस्, यसलाई त्यो रूपमा नबुझ्नु होला, अपव्याख्या नगर्नु होला। नेपाली जनता अब धेरै सचेत भइसकेका छन्। यो कुराको विषयमा उहाँहरूलाई चाहिँ प्लिज म्यासेज पुऱ्याइदिनु होला। तेस्रो कुरा म के भन्न चाहन्छु भने, हामी अब सिलिकन भ्याली बसेका छौँ, अहिले त वास्तवमा टेक्नोलोजीको यति ठुलो प्रभाव छ। अमेरिकाको तपाईँको इन्टरनेटको माध्यमबाट तपाईँको साउथ कोरिया अथवा नर्थ कोरिया अथवा तपाईँको चाइनाको कुन आणविक हट्टीमा कस्ता खालका काम भइरहेका छन् भन्ने कुरा यहाँको चाहिँ तपाईँको चाहिँ अब तपाईँको सेटेलाइट माध्यमबाट हामीले चाहिँ हेरेर तपाईँको यहाँको इन्टेलिजेन्सले चाहिँ आफ्नो चाहिँ स्ट्रेटेजीहरू बनाइरहेको छ। नेपाल गभर्मेन्टले कम्तीमा पनि अहिलेको बजेटमा सकिन्छ भने
सेटेलाइट माध्यमबाट नेपालको चौकिल्ला नेपाल राज्यको गणराज्यको चाहिँ तपाईँको चौकिल्लाको चाहिँ तपाईँको सेटेलाइट म्याप तयार गरोस् र सेटेलाइट म्यापको वरिपरि कुनै पनि एक्टिभिटिज हुँदैछन् भने त्यो खालको एक्टिभिटीको इन्टेलिजेन्स नेपालको इन्टेलिजेन्सले डे टु डे अपरेसनहरू तपाईँको नेपालको गभर्मेन्टसँग ब्रिफिङ गर्ने वातावरण बनाओस्। त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यसको लागि टेक्नोलोजीको आवश्यकता पर्छ, रिसोर्सहरू आवश्यकता पर्छ भने हामी बाहिर बस्ने डायस्पोरामा बस्ने नेपालीहरूले चाहिँ त्यसको चाहिँ उपलब्ध गराउने जिम्मेवारी लिन चाहन्छौँ, गर्न पनि सक्छौँ। र चौथो कुरा के छ भने हामीले जतिसुकै कुरा गरे पनि कुराको चुरा भनेको वास्तवमा यसको रिसोल्युसन भनेको अल्टिमेट रिसोल्युसन इज अ डिप्लोमेटिक सल्युसन। जतिसुकै कुरा गरौँ र यसलाई टु प्रोङ एप्रोचको रूपमै काम गर्नुपर्छ मेरो विचारमा। एउटा भनेको चाहिँ तपाईँको पोलिटिकल गुडविल क्रिएट गर्ने र अर्को भनेको तपाईँको स्टेट क्राफ्ट एक्सरसाइज जसभित्र तपाईँको नेगेटिभ पोजिटिभ दुवै हुन सक्छन्। तपाईँको चाहे तपाईँको इन्टरनेसनलाइजेसनको कुराहरू आउँछ, चाहे तपाईँले हामीले गर्ने चाहिँ डिप्लोमेटिक मिसनहरूमा दिने प्रेस रिलिजको कुराहरू होलान्। यी सबै खाले चाहिँ तपाईँका इफोर्ट्सहरूलाई कलेक्टिभ इफोर्ट्सको रूपमा चाहिँ प्रयोग गरेर एउटा चाहिँ तपाईँको डिप्लोमेटिक च्यानलबाट चाहिँ तपाईँको चाहिँ टु दि कन्क्लुसिभ लोजिकल कन्क्लुसनमा जान सक्ने वातावरण क्रिएट गर्नु नै आजको पहिलो आवश्यकता छ। सबभन्दा पहिलो अहिलेको आवश्यकता भनेको अहिले त वास्तवमा हुने नि डिस्केलेसन गर्नुपर्ने सबभन्दा पहिलो आवश्यकता अहिलेको 6 महिना कम्तीमा कुलिङ अफ पिरियड गरौँ कि गभर्मेन्टले अहिले यो विषयमा अथवा यससँग सम्बन्धित अहिले कहिले के को नाममा कहिले के को नाममा कहिले चाइना कार्डको नाममा कहिले चाहिँ अयोध्या कार्डको नाममा यस्ता खाले चाहिँ अब ग्राभिटी नभएका चाहिँ इस्युहरूमा नेसन स्टेटबाट हेड अफ द नेसनबाट आउने कुराहरू अभिव्यक्तिहरू बन्द गरौँ। कम्तीमा 6 महिनालाई कुलिङ पिरियड राखौँ। त्यसपछि 6 महिनापछि यो रिभ्यू यो तपाईँको चाहिँ एपिसोडलाई तपाईँको नयाँ सिराबाट नयाँ माध्यमबाट र नयाँ च्यानलबाट अब हामीले हिजोको जुन डिप्लोमेटिक च्यानलले काम गरेका छैन भने वी निड टु क्रिएट अ न्यू च्यानल। अब हामीले वी क्यानट गेट द सेम रिजल्ट युजिङ द ओल्ड च्यानल। त्यस कारणले गर्दा त्यो खालको पनि वातावरण क्रिएट गर्नुपर्छ भन्ने मलाई विश्वास छ। र यो जाँदा जाँदै सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी अहिले वास्तवमा अहिलेको चाहिँ विश्व 21औं शताब्दीको विश्वमा बस्ने हामी सबै विदेशी नेपालीहरू अथवा प्रवासी नेपालीहरू हामी वी आर इन द सिटिजन अफ ग्लोबल भिलेज रिगार्डलेस वेदर यु लिभ इन युएस और नेपाल। हामी सबै नेपाल र नेपालको राष्ट्रियतामा जत्तिकै संवेदनशील छौँ र यो मान्यतालाई र यो भावनालाई आत्मसात गर्दै र यो भावनालाई बरकरार राख्न पनि महत्त्वपूर्ण आवश्यक छ। र यसको चाहिँ नेतृत्व वास्तवमा नेपालभन्दा बाहिर रहेको नेपाली सरकार भनेको जुन एनआरएन भन्ने गर्छौँ र एनआरएनले त्यसको पहल कदमी लिनुपर्छ, हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नुपर्छ। अहिले देखिएको उहाँको नेतृत्व त्यो गर्न सक्षम भएको देखिँदैन। तुरुन्तै यस विषयमा मैले अहिलेको चाहिँ एनआरएनको नेतृत्वलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। र यति भन्दै म आफ्नो चाहिँ यो मेरा आफ्ना विचारहरू राख्ने जुन प्लेटफर्म दिनुभएकोमा नेपालका लागि नेपाली डायस्पोरालाई म विशेष गरिकन धन्यवाद भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच दिल्ली भट्टराईज्यू। धेरै महत्त्वपूर्ण पोइन्टहरू तपाईँले राख्नुभयो। म एकपटक दिपेश गौतमजीमा फर्केर जान चाहन्छु। दिपेशजी के भन्न चाहनुहुन्छ यो विषयमा? छोटोमा एकदमै छोटोमा पोइन्ट केही भनिदिनु न। तपाईँले हेर्दाखेरि चाहिँ हिजो एउटा ग्राउन्डमा बसेर विद्यार्थी राजनीति गरेको आज यहाँबाट देशका नेताहरूको देशको अहिलेको सरकारको यो गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ? एज अ बिजनेसम्यान हुनुहुन्छ तपाईँ उदाउँदै गरेको कसरी हेर्नु भएको छ? धन्यवाद। पहिला चाहिँ म ती तमाम नेपालीहरू जो हाम्रो दक्षिणी भूभागमा बस्नु भएको छ र सधैँभरि सतीसाल चाहिँ उभिएर त्यो क्षेत्रको रक्षाको निमित्त त्यो सीमाको रक्षाका निमित्त काँडे तार बनेर बस्नुभएको छ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। गोविन्द गौतम 2017 साल आई थिङ्क सबैभन्दा कान्छो शहीद उहाँलाई सम्झन चाहन्छु। लगायत सीमा विवादका कारण भारतीयहरूबाट जति पनि नेपालीहरूको मृत्यु भएको छ उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अब हिजो हामी विद्यार्थी आन्दोलनमा हुँदा हामीले देख्ने कुरा र आज बाहिरबाट हेर्दाखेरि देख्ने कुरा अलिकति फरक चाहिँ देखिँदो रहेछ। हिजो हामी विद्यार्थी आन्दोलनमा हुँदाखेरि हामी कुनै न कुनै राजनीतिक पार्टीसँग सम्बन्धित हुने र त्यो राजनीतिक पार्टीले लिएको विचार नै हाम्रो विचार हुने बढी हुने गर्थ्यो र त्यस हिसाबले देखिन्थ्यो। तर सीमा विवाद जस्तो महत्त्वपूर्ण कुरा चाहिँ राजनीतिक पार्टीको सरकारमा जाने एजेन्डा अथवा भनौँ
को बढी राष्ट्रवादी देखिने कुरा मात्रै अहिलेसम्म सीमाको विषयमा अगाडि आइरह्यो। आज पनि मलाई के शङ्का छ भने चुचे नक्साले अर्को 3 वर्ष थामिहाल्छ, त्यस पछाडि त्यो सीमा क्षेत्रमा हाम्रो आफ्नो स्थायित्व स्थापना गर्नका निमित्त त्यहाँ अहिले भएको भारतीय सैन्य शक्तिलाई निकाल्नका निमित्त फेरि पनि मलाई नै भोट हाल्नुपर्छ, नभए चाहिँ यो सम्भव छैन भन्ने कुरा बचाइराख्नका निमित्त सायद फेरि यो 2-3 वर्ष केही अरू गतिविधि नहुने हो कि भन्ने शङ्का पनि छ मलाई चाहिँ पर्सनली। र राज्यले एकीकृत रूपमा यो विषयवस्तुलाई व्यवस्थित गरेर लान सकेन र राजनीतिक स्टन्टको रूपमा मात्रै प्रयोग गरिरह्यो भने हामी जहाँको त्यहीँ रहनेछौँ, हाम्रो कुनै खास प्रगति हुने छैन। यसलाई राजनीतिक स्टन्ट होइन, देशको आवश्यकता र सबै राजनीतिक दलहरूको एउटै भावना बनाएर अघि पनि मैले भने एउटा एकीकृत योजना सहित हामी भोलि अन्तर्राष्ट्रिय अदालतसम्म जानका लागि चाहिने एउटै बुझाइ, एउटै अन्डरस्ट्यान्डिङ, सबैको एउटै बुझाइ हुने गरी कुनै डकुमेन्टेसन तयार गरेर त्यसको प्रचार प्रसारमा हामी बढी लाग्यौँ भने चाहिँ त्यो बढी लाभदायक होला कि भन्ने मेरो भनाइ छ। हस्, धन्यवाद। धन्यवाद दिपेशजी। दिपेशजीले सम्झाइसकेपछि म एकपटक फेरि सम्झन चाहन्छु गोविन्द गौतमलाई, प्रेमसिंह धामीलाई, बुद्धिनारायण श्रेष्ठलाई, भैरव रिसाललाई र पद्मरत्न तुलाधर, वामदेव गौतम, योगेश भट्टराईहरूलाई म एकपटक फेरि सम्झन चाहन्छु यही मञ्चबाट। र म एकपटक हाम्रो एनआरएनको आइसिसीमा पनि काम गर्नु भएको छ उमा कार्की ज्यू, एकचोटि तपाईँलाई कस्तो लागिरहेको छ एज अ यहाँको एनआरएनको एज अ लिडरको रूपमा, एउटा कोअर्डिनेटरको रूपमा तपाईँले काम गर्नुभएको छ, विभिन्न संस्थामा पनि काम गर्नुभएको छ, यहाँबाट हेर्दाखेरि चाहिँ अहिले कस्तो देखिन्छ, तपाईँलाई के फिलिङ्स भइरहेको छ, ताकि नेपालमा जुन खालको गतिविधिहरू भइरहेको छ यो कालापानीको इस्यु र अरू इस्युहरूमा तपाईँले चाहिँ कस्तो देख्नु भएको छ, एकदम सर्टमा यसको असर कस्तो देख्नु भएको छ? हजुर, धन्यवाद थमसजी। मैले चाहिँ कस्तो देखिरहेको छु भनेपछि अब सबै राजनीतिक पोलिटिकल पार्टीहरू एक भएर आउनु, त्यहाँनिर संविधानमा एउटा पारित गर्नु, त्यो त राम्रो कुरा हो। तर पनि अहिले मैले के देखिरहेको छु भनेपछि ल हेर्नुहोस्, यत्रो वर्षसम्म आफ्नो एउटा नेताहरूलाई आफ्नो सीमाको देश कहाँ छ, ठाउँ कहाँ छ, कहाँसम्म छ भन्ने कुरा थाहा नहुनु, त्यत्रो बाटो बनाउन कति वर्ष लाग्यो होला भन्नुहोस् त तपाईँ आफै। त्यत्रो बाटो बनाएर उनीहरूले उद्घाटन गरेपछि हामीलाई थाहा भयो भनेपछि यो हामी कति कमजोर रहेछौँ त। हामीलाई, हाम्रा नेताहरूलाई आफ्नो देश, जनताभन्दा पनि आफ्नो पद कसरी बचाउने, आफन्तलाई कहाँ राख्ने, त्यसमा चाहिँ धेरै एकदमै लागेको जस्तो लाग्छ। मैले यो पार्टीलाई भनेन, सबैजना नै त्यस्तो लागेको छ। र अहिले पनि हेर्नुहुन्छ भनेपछि देखाउनको लागि एक भएर अब विधानमा त राखियो होइन, अब पास त भयो सांसदबाट, तर पनि अहिले चाहिँ एकदमै लागेर गरेको जस्तो नेताहरूले, जुन पार्टीहरूले मलाई लागेन। सबैका आफ्नै गुटबन्दी छन् त्यहाँनिर। अब कोहीले के भनेछ, कोहीले के भनेछ, कोहीले के गरेछ, आफ्नै स्वार्थ हेरिरहेका छन्। कसरी त्यो देशलाई, त्यो हाम्रो आफ्नो जग्गा भूमिलाई ल्याउनु भन्दा पनि बेसी चाहिँ त्यो आफ्नो स्वार्थ, आफू कसरी पद जोगाउने, कसरी माथि पुग्ने भन्ने कुराहरूमा चाहिँ धेरै जोड दिएको मैले देख्दछु। सबै एक जस्तरी मुखले भने जस्तै एक भएर हामी लाग्नुपर्ने स्थिति आज प्रत्येक नेपाली, प्रत्येक चाहिँ राजनीतिक पोलिटिकल पार्टी सबै एक भएर हामी लाग्नुपर्ने स्थिति आज। अहिले हामीले त्यति नक्सामा पास गर्ने बित्तिकै हामीले पाउनेवाला छैनौँ। नेपाल धेरै हामीले सङ्घर्ष गर्नुपर्ने छ, धेरै कामहरू गर्नुपर्ने छ। हाम्रा विज्ञहरूलाई लगेर त्यहाँनिर कसरी हुन्छ, के गरी हुन्छ त्यो एकापट्टि राख्नुपर्छ र दबाब कसरी सिर्जना गर्ने, टेबलमा बसेर वार्ता कसरी गर्ने भन्ने कुराहरूमा हामी धेरै टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ। अब त्यहाँ विभिन्न विचारधारा छ, विभिन्न कुराहरू छ, त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। धेरै योभन्दा बेसी म बोल्न चाहन्न यहाँ चाहिँ, किनभनेदेखि आफ्नो देश र जनता कसरी खुसी हुन्छन् र देशलाई कसरी आफ्नो सर्वसम्पन्न हाम्रो देश बनाऊ भन्दा पनि आफ्नै राजनीति, आफ्नै पार्टी, आफ्नै व्यक्तित्व, आफू कसरी पदमा जाने, कसरी पद पुरा गर्ने, आफ्ना मान्छेलाई कहाँ राख्ने भन्नेमा धेरै चासोहरू चाहिँ गएको छ हाम्रा नेताजीहरूको, लिडर्सहरूको। म चाहिँ के भन्न चाहन्छु भने त्यो सबै कुराहरूलाई अब जति भयो भयो, यो त लाज मर्नुकै कुरा छ। एउटा आफ्नो
चाहिँ भूमिमा चाहिँ त्यत्रो सडक 500 वर्ष लागेर बनाउँदा सुद्धा थाहा नहुने, उद्घाटनमा थाहा हुने भनेपछि यो कतिसम्मको कुरा हो? आफ्नो भूभाग कहाँ छ त्यो पनि थाहा छैन भनेपछि अब जे जति भयो भयो। जसरी अहिले हामीले एकता देखाएर एउटा चाहिँ हामीले नक्सा पास गर्न सफल भएका छौँ, त्यस्तै गरी सम्पूर्ण नेता, सम्पूर्ण नेपाली दाजुभाइहरू पनि यहाँ सजग हुनुपर्ने छ। तर मैले अहिले देखिरहेको छु धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू सजग हुनुभएको छ, युवा युवतीहरू त्यत्तिकै आउनु भएको छ। उहाँहरूले पनि त्यत्तिकै दबाब दिएर र सबैजना एक भएर मात्रै हामीले यो सफल हुन्छौँ होला यो लिनलाई, नत्र भने त्यति सजिलो छैन, धेरै गाह्रो छ। यहाँ चाहिँ मैले चाहिँ एकदम एकता चाहिँ बाहिरी रूपमा भनिएको छ तर भित्री रूपमा देखिरहेको छैन, धेरै द्वन्द्वहरू छन् यहाँनिर। धन्यवाद। धन्यवाद उमाजी। म एकपटक हाम्रो रेशम राणाजीमा जान चाहन्छु। रेशमजी, तपाईँ अब एकदम गुप्तवास जस्तो बसेर चाहिँ विद्यार्थी भएर गर्नुभयो, बिचमा तपाईँ एज अ फेरि ग्रेजुएट भइसकेपछि अलिकति पब्लिकमा फर्कनु भएको छ। कस्तो ठान्नु भएको छ अहिलेको अवस्थालाई? तपाईँले एकदम सर्टमा पोइन्टमा भन्दाखेरि अघि अर्थतन्त्रको विषयलाई बलियो बनाउने कुरा तपाईँले राख्नुभयो। अहिले हेर्दाखेरि अब नेपालले के गर्नुपर्छ, हामीले बाहिर बसेका नेपालीहरूले के गर्नुपर्छ? एकदम टु दी पोइन्टमा प्लिज। धन्यवाद थोमस दाइ। अब यो भारतले बेला बेलामा देखाउने गरेका जुन हरकत हुन्छ, रवैयाहरू हुन्छ, त्यसबाट हाम्रा पत्रकार नेताहरूले सिक्न जरुरी देखिन्छ। जस्तै इतिहासका घटनाक्रम हेर्ने हो भने जस्तै यो तेन्जिङ नोर्गे र एडमन्ड हिलारी चाहिँ सगरमाथा अवरोहण गरिसके पछाडि उहाँलाई नागरिकरण गर्नलाई र उहाँलाई भारतीय बनाउनलाई त्यति बेलाका तत्कालीन प्रधानमन्त्रीले ठुलो प्रयास गर्नुभयो, जुन 1953 मा थियो। अनि पछि आएर अब विभिन्न यस्तै बेलामा जब नेपाल आवश्यक पर्छ तब चाहिँ उसलाई चाहिँ नेपाललाई चाहिँ नाकाबन्दी लगाउने, नेपाललाई चाहिँ बन्दीकरण गराउने कसरी हुन्छ, उहाँले भनेको, भारतले भनेको, हामीले भनेको मान्नुपर्छ भन्ने खालको गराउने, किनकि यसलाई जबरजस्ती त्यो बाँधेर हुन्छ, लादेर हुन्छ। अब हेर्दा फेरि 1989 मा जुन चाहिँ 13 महिनासम्म नाकाबन्दी भयो, हेर्नुहोस् कति धेरै। अब $1 बिलियन इकोनोमी मान्छेको अब कति हुन्छ नि, त्यो प्रगति गर्नुपर्ने, जनताले प्रगति गर्नु पनि हुँदैन। त्यो त एउटा। त्यस पछाडि चाहिँ गर्ने 4-5 वटा पढौँ सिरियलमा जुन चाहिँ नाकाबन्दी हुँदै आयो र यो मोदी सरकार, प्रधानमन्त्री मोदी हुँदाखेरि पनि 2015 मा तत्कालीन नाकाबन्दी भयो। त्यति बेला पनि हाम्रो चाहिँ प्रधानमन्त्री अहिलेका त्यति बेला पनि कृष्ण केपी ओली चाहिँ प्रधानमन्त्री डटेर लाग्नु भयो होइन। त्यसमा सराहनीय छ, त्यो व्यक्ति होइन। जोसुकै प्रधानमन्त्री आउँछ, जोसुकै आउँछ, तर आफ्नो देशको निमित्त लाग्नुपर्ने भन्दा सीमा विवाद होस्, जस्तै यस्ता नाकाबन्दीको विषयमा होस्, कोही यस्ता जस्तै अब अहिले आएर गौतम बुद्धलाई पनि आफ्नो नागरिकरण गराउन खोज्ने, यस्ता कुराहरूमा हामीले जहिले पनि हुन्छ नेपाली भएर, नेपाली पत्रकार भएर, नेपाली नेता भएर आफ्नो देशको लागि चाहिँ हक हित हुने कुरा डटेर लाग्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ त्यो सन्दर्भले, र हामी चाहिँ विद्यार्थी हौँ, जुनसुकै ठाउँमा रहौँ, नेपालमा जन्मेको हिसाबले अहिले पनि नेपाली नै हौँ। फेरि पनि म दोहोऱ्याउँदछु र हामीले चाहिँ गर्ने खबरदारी नै हो, र हामीले सकेको चाहिँ हामीले चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ कुन हिसाबले सक्छौँ, आर्थिक हिसाबले सक्छौँ, टेक्नोलोजिकल हिसाबले सक्छौँ। जस्तै मलाई जहाँसम्म लाग्छ हामीले यो महावीर दाइले गर्नुभएको रिसर्च सेन्टर जस्तो खुलाउनु भएको छ, जुन चाहिँ अब केमिस्ट्री, फिजिक्स विषयका अरू विषयका चाहिँ रिसर्च सेन्टरहरू खुलाउन जरुरी हुन्छन्। र म भन्छु यस्ता रिसर्च सेन्टरहरू देशमा 8-10 वटा आवश्यक छन्। यसको लागि नै हामीले पहल गर्नुपर्छ र देशलाई जति बलियो बनाउन सकियो, देशको डिप्लोमेसी त्यति नै बलियो हुन्छ र हामीले आफ्नो कुरा राम्रोसँग राख्न सक्छौँ। भारतसँग डटेर चाहिँ मेरो यो कुरा हो, मेरो किता हो भनेर जबसम्म खुलेर भन्न सक्दैनौँ, तबसम्म हाम्रो नेताले त्यो गर्न सक्नु हुँदैन, तबसम्म हामी पछाडि पर्छौँ। मेरो चाहिँ भनाइ यही हो। थ्याङ्क यू भेरी मच रेशमजी। म किरण मराठाजीसँग जान चाहन्छु। किरणजी, अघि तपाईँले ब्रिफली धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। टु दी पोइन्ट मैले भनेको विषयमा अहिले हेर्दा कस्तो देखिएको छ र हामी यहाँबाट के गर्न सक्छौँ, यही कुरामा केन्द्रित रहेर एकदम सर्टमा फोटो। थ्याङ्क यू सो मच थोमस। आज मैले पत्रकारलाई कन्ट्रोल गरेर चाहिँ कुरा गरिरहेको छु है, त्यस हिसाबले ख्याल गर्नु। भन्नुपर्ने विषयहरू भनिसक्नु भएको छ, यही विषयलाई म रिपिट गर्न पनि चाहन्न। तर मेरो 2टा मात्रै कुरा के छ भने, एउटा चाहिँ
जुन अब यो राष्ट्रियता र सत्तामा पुग्ने भर्याङको विषयमा चाहिँ के हुन्छ भन्नु होला भने यो पोलिटिक्सको क्यारेक्टर हो। त्यो जुन सबभन्दा बढी बिक्री हुन्छ नि त्यही चिज बिकाउने हो नेताहरूले त्यो इलेक्सनको टाइममा। त्यसैले यो राष्ट्रियतालाई सत्तामा पुग्ने भर्याङ विगतमा पनि बनाइदिए आएको हो र अब पनि बनिरहन्छ। यो कुरा चाहिँ तपाईँ ढुक्क हुनु होला, तपाईँ हामी सबै ढुक्क हौँ। यो संसारमा राजनीति भन्ने रहन्जेलसम्म सबैभन्दा बिकाउ चिज केही छ भने पोलिटिक्समा यही नै हो। एउटा जातिवाद बिक्री हुन्छ यदि यो इथेनिकल्ली डिभाइडेड सोसाइटी छ भने, जसरी युगोस्लाभियामा थियो एक समय होइन, अथवा रुसमा थियो। अर्को चाहिँ यो राष्ट्रियता सबैभन्दा धेरै बढी बिक्री हुने चिज चाहिँ। त्यसैले यो चाहिँ सकिँदैन। यस्तो नगरौँ भनेर तपाईँ हामीले यहाँ चाहिँ टाइम वेस्ट गरेर निन्द्रा खेर नपालौँ, यो हुँदैन यस्तो। तर त्यसलाई एउटा पोजिटिभ छ, यो फेरि एकदमै गुड साइन अहिले चाहिँ के भयो भन्नु होला भने एटलिस्ट यो गभर्मेन्टले हिजोको दिनमा भारतले गरेको अतिक्रमण होस् या चाहिँ सीमा विवाद होस् अथवा वाट एभर का विरुद्धमा जसरी डटेर सामना नगरिकन चुपचाप, सबैभन्दा ठुलो क्रान्तिकारी लाइन भनेको के लेख्नुलाई मानिन्थ्यो भने भारतसँग भएका कालापानी सुस्ता लगायतका सीमा विवादका बारेमा भारतीय पक्षसँग छलफल गरी उचित निष्कर्ष निकालिने छ भन्ने कुरा घोषणा पत्रमा राख्नुलाई सबभन्दा ठुलो राष्ट्रवादी मानिन्थ्यो हिजो। हेर्नुहोस् है, तर अब आज के भयो, त्यो पुरानो भयो, अब त्यो बिक्री हुन्न। अब के मात्रै बिक्री हुन्छ भने कुनै पनि हालतमा अतिक्रमित कालापानी भूभाग, काली नदीको सिमाना कुटियाङ्जी लिम्पियाधुरा नै मानिनेछ र यस सम्बन्धमा यो मेरो सरकारले अथवा हाम्रो सरकार बनेपछि भन्नेबाट सुरु हुन्छ। अब हेर्नुहोस्, एक हिसाबले यो निकै राम्रो बिकाउ भए पनि क्रान्तिकारी भयो। यो यसरी नै जानु भनेको प्रगति हो। यसलाई चाहिँ म पोजिटिभली लिन्छु। मान्नुहोस् यो सरकारले यसलाई लजिकल एन्डिङमा पुर्याउन सकेन भने पनि अब विवादित सीमाका बारेमा बहस गरिनेछ भन्ने कुरा बिक्री हुँदैन। अब त्यो हाम्रो नाभी गुन्जी लगायतका भूमि चाहिँ ल्याउँछौँ कि ल्याउँदैनौँ भन्ने मात्रै प्रश्न सुरु हुन्छ कि जुन हाम्रो नक्सामा छ त्यो हाम्रो देशभित्र हाम्रो नेपाली जनताले त्यहाँ मोही तिर्न पाउने, हाम्रो नेपालको नागरिकता त्यहाँ बाँड्ने गर्छौँ कि गर्दैनौँ बाट सुरु हुन्छ नि त। यो राम्रो भएको छ। यो चाहिँ हेर्नुहोस्, अर्को के छ भन्नु होला भने अब तपाईँ हामीले जतिसुकै देश विदेश वाट एभर हामीले जहाँसुकैबाट बहस छलफल गरे पनि हामीले गर्ने एउटै काम के हो भने सरकारलाई प्रेसर दिने। त्यहाँभन्दा बढी हामी भारतीय पक्षसँग टेबलमा गएर डिस्कस गर्न सक्दैनौँ, न भारतीय जनतासँग हामी तिम्रो राष्ट्रका नेताले बिगार्यो हामीलाई भूमि चेप्यो भनेर रोइ कराइ गर्न सक्छौँ। वी हेभ रियली गुड रिलेसन इन पिपुल टु पिपुल। नेपाल भारतको बिचको यति सौहार्दपूर्ण सम्बन्ध विश्वमा धेरै कम, अमेरिका र क्यानाडाको बिचमा पनि यति सौहार्दपूर्ण सम्बन्ध छैन पिपुल टु पिपुल रिलेसनमा है। यो कुरा हामीले अनर गर्नुपर्छ हाम्रो दुई देशको बिचमा। अमेरिका र क्यानाडाको बिचमा पनि तपाईँको नायगरा फल्सको पानीदेखि विविध विषयमा मान्छेहरूको चित्त दुखाइ ठुलो छ, हाम्रो पनि छ। तर हाम्रो कोही एकजना तपाईँ नेपाली भेट्न सक्नुहुन्न कि जसले भारतीय नागरिकलाई गाली गर्छ? कोही एउटा भेट्नुहुन्छ तपाईँ? म चाहिँ भेट्दिनँ एटलिस्ट, र म पनि गर्दिनँ, नागरिकलाई गाली गर्दिनँ। र उनीहरूले पनि हामीलाई प्रेम गर्छन्। यो हामी बिचको ज्यादै प्रेमपूर्ण सम्बन्धको विश्वव्यापी एउटा हार्मोनी हो, इक्जाम्पल हो। खालि शासकको मिचाइले मात्रै हामी भारतप्रति दुखी भएका हौँ र यो हिसाबले हामीले दबाब दिने हाम्रै सरकारलाई। अहिलेको एकदमै अब सफ्ट स्पोकन फरेन मिनिस्टर हुनुहुन्छ, एक्सन पनि लिइरहनु भएको छ उहाँले। हामीले भन्न सक्नुपर्छ यो कुरा राम्रोसँग, किनभने अस्ति मात्रै एस जयशङ्करले जे कुरा गर्नुभयो बुद्धका बारेमा, हिजो उहाँले एउटा स्टेटमेन्ट जारी गर्नुभयो, त्यो फिर्ता गर्यो भारतीय पक्षले। यो यसले चाहिँ हाम्रो मनोबललाई निकै उच्च बनाएको छ र अब भोलि आउनेलाई चुनौती पनि थपिदिएको छ कि योभन्दा टफ लेभलमा जान जरुरी छ अबका फरेन मिनिस्टरहरूलाई। यो हाम्रो परराष्ट्र मामिलामा आफैमा एउटा गतिलो र एउटा चाहिँ साहसिक कदमहरूका रूपमा मैले लिन्छु थोमसजी। किनभने वर्षौँदेखि भारतीयसँग गएर खालि अँगालो मारेका तस्बिर र प्रेमपूर्ण वार्तालाप वाइन सेयर गरेका फोटो मात्रै देखिएको हो नि त हाम्रो नेता र भारतीय नेताका बिचमा। त हामीले अपेक्षा गरे अनुरूपको न प्रेस नोट आउँथ्यो न तपाईँको केही आउँथ्यो। एउटा इन्डियन एम्बेसडरले खुर गाडी गुडाएर सिंहदरबार छिरेर चाहे जति मन्त्री प्रधानमन्त्रीसँग भेटेर आफूलाई मन लागेको कुरा भनेर आउँथ्यो, न कुटनीतिक मर्यादा न केही। तर एटलिस्ट रियाक्ट गर्न र आफ्नो पोजिसन क्लियर गर्न त नेपालले हिम्मत त गरिरहेछ नि त। यो कुरालाई हामीले कहाँ पुर्याउनु पर्यो भने यो चुच्चे नक्सा हाम्रो भूमिभित्र आउनु पर्यो, कुटियाङ्जीसम्म नाभी गुन्जीसम्म हाम्रो मालपोत हुनु पर्यो, नागरिकता हुनु पर्यो भनेर दबाब हामीले दिउँ विश्वव्यापी रूपमा। यही दबाबको स्वरूप आज यो भएको छ। यसलाई हामीले पोजिटिभली लिनुपर्छ र सम्पूर्ण डेभलपमेन्ट सकारात्मक रूपमा गएको छ। बाँकी इन्टेलेक्चुअल कम्युनिटी, प्रेस
अरू प्रोफेसनल अर्गनाइजेसन्स सबैले नेपाल सरकारलाई दबाब दिन नचुकौँ, नत्र यो फेरि मुद्दा गडबड हुन्छ। यति नै भन्नु छ। थ्याङ्क यू भेरी मच। म यहाँ राख्नै पर्ने भए अन्तिममा केही राख्न पर्ने, कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ भन्नै पर्ने ठ्याक्कै छुटेछ भन्ने त्यस्तो केही छ भने लेस देन हाफ मिनटमा भन्ने गरी हामी यो कार्यक्रम एकदमै अन्तिम चरणमा जाउँ। के छ दिपेशजी, केही भन्नुपर्ने छ? सबै विषयवस्तुहरू आइसकेकै छन्, त्यस्तो स्पेसल्ली केही छुटे जस्तो लाग्दैन। त्यही हो, अब अभियानलाई अलिकति सुसूचित गर्ने कुरालाई अलिकति एउटा बाटो निर्देशित गर्ने कुरा, बेसिकल्ली हामीले कुन विषयवस्तुमा चाहिँ उठाउने हो, कुन चाहिँ उठाउनु नहुने भन्ने कुरा अलिकति क्लियरिफाई गरेर जान सक्यौँ भने अझै राम्रो हुन्छ भन्ने लाग्छ। हस्, धन्यवाद। थ्याङ्क यू भेरी मच। रेशमजी के भन्न चाहनुहुन्छ? हजुर दाइ, धन्यवाद। अनि विशेष त मैले भन्नुपर्दाखेरि नेताहरूलाई अझै पनि भन्छु, अलिकति डगमगाएकै देख्छु। उहाँहरू किन डगमगाउनुहुन्छ भन्दाखेरि उहाँले अलिकति आफ्ना नजिकका अब आफन्तहरूलाई के देख्छु भने मैले भारत पढ्न पठाइरहेको अथवा सिफारिस गर्ने कोही गर्ने, अनि त्यस कारणले पनि उहाँहरू अलिक दबिनु भएको कि उहाँसँग डिप्लोमेटिक टक लागि भन्ने खालको चाहिँ त्यो, यदि त्यो हो भने त्यो कुरा छोडिदिनुहोस्, त्यसप्रति चाहिँ इमान्दार रहनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। देवराज नेउपानेजी। यो चाहिँ राम्रो कुरा भएको छ, अरू साथीहरूले पनि उठाउनु भएको छ। अब को राष्ट्रवादी को राष्ट्रघाती भन्ने लडाइँ चाहिँ बन्द गर्नुपर्छ होइन। कुनै बेला पार्टीभित्रै पनि तपाईँको केपी ओली राष्ट्रघाती, वामदेव राष्ट्रवादी, अनि अहिले आएर फेरि केपी ओली राष्ट्रवादी अनि वामदेव चाहिँ राष्ट्रघाती भारतको भाषा बोल्यो भने जस्ता यो खालका लडाइँ बन्द गर्नुपर्छ। काङ्ग्रेस र कम्युनिस्टको बिचमा पनि को राष्ट्रवादी को राष्ट्रघाती छोड्नुपर्छ। 30 वर्ष भयो बहुदल आएको, अहिलेसम्म लगभग सबै पार्टीका सबैले चाहिँ त्यो कुर्सीमा बसिसकेका छन्, प्रश्न सबैलाई उठिसकेको छ। त्यस कारणले गर्दाखेरि कसैले पनि चाहिँ नि एकदमै त्यो चाहिँ नि आफूलाई ईश्वरीय ढङ्गले प्रकट गर्नुपर्ने कुनै जरुरी छैन। र यो अहिले नक्सा पारित गर्दैमा एकदमै राम्रो कुरा हो, तर चाहिँ नि हामी नेपालीहरूको कस्तो देखियो भने एकदमै फुर्केर चाहिँ नि एकदम ईश्वरीकरण पनि गरिहाल्ने, अनि फेरि भोलि तुरुन्तै सानो एउटा मिस्टेकमा उसले सम्पूर्ण गरेका चाहिँ योगदानहरूलाई बिर्सेर फेरि उसलाई गाली गर्ने तथा कि त तलै रसातल नै धसाइदिने कि त माथि नै उठाउने खालको प्रवृत्तिलाई हामीले बन्द गर्नुपर्छ। र अहिले मलाई लाग्छ चाहिँ नि अहिलेको समाज सचेत भइसकेको छ। अब अघि साथीहरूले शङ्का गरे जस्तै यी राष्ट्रियताका मुद्दाहरू चाहिँ राजनीतिको भर्याङ बन्ने छैनन्। र यो धेरै लामो प्रयासबाट हाम्रा पनि रगत पसिनाहरू बगेका छन्, धेरैले चाहिँ ज्यान गुमाएका छन्, र तिनै नेताहरू अहिले सत्तामा भएको बेला र यति दबावपछि चाहिँ नक्सा प्रकाशित भएको छ, जुन नक्सा उहिले हामीले 2053-54 सालमै छापेर चाहिँ होइन त्यो बाँड्दै हिँडेको, टाँस्दै हिँडेका मान्छेहरू हामी हौँ। यो कुनै नयाँ कुरो रहेन मेरो लागि चाहिँ होइन, मेरो लागि नयाँ कुरो रहेन। र मेरो लागि नयाँ कुरो त्यतिखेर हुनेछ जतिखेर चाहिँ अब यो कार्यान्वयनमा जानेछ। र कार्यान्वयन हुने लक्षणमा फेरि अघि सुरुमै भनेको कुरा दोहोऱ्याउँछु कि कार्यान्वयनमा हुने लक्षण त्यति राम्रो देखिएको छैन। मैले धेरै सन्तोष लिन सक्दिनँ। पहिला चाहिँ नि सरकार बलियो हुनु पर्यो, अहिले कोरोनाले पीडित भएका जनता त्यसमा आफ्नो कामलाई केन्द्रित गर्नु पर्यो। पहिला पार्टीका र चाहिँ सरकारका समस्या, आन्तरिक समस्याहरू समाधान गर्नु पर्यो। अनि सीमामा लडिरहेका चाहिँ नि तराईवासी नेपालीहरू जसलाई हामी अलिकति हेपेर पनि व्यवहार गर्छौँ, म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। तराईमा उहाँहरू लडिराख्नु भएको छ, हामी माथि राजनीतिका उग्र कुरा गरिदिन्छौँ, तर त्यसको समस्या तल तराईमा सिमानामा भइरहेका छन्, जहाँ बाटोघाटो छैन, जहाँ बिजुली छैन, जहाँ स्कुल छैन होइन। सिमानाको रक्षा हुनु पर्यो, त्यहाँको जनताको सेवा हुनु पर्यो। राष्ट्रियता भनेको कुनै नारा मात्रै हो जस्तो लाग्दैन। अबको जमानामा राष्ट्रियतालाई अलिकति एउटा निरन्तरता र जनताको सेवा, जनताको सुरक्षाको ढङ्गले पनि हामीले हेर्नुपर्छ। सिमानाको रक्षा गर्ने गरी, सिमाना क्षेत्रको चाहिँ विकास हुने गरी र समग्र यो चाहिँ सीमा मिचिने खालको कुराको समग्र समाधान हुने गरी राज्यले पहल साँच्चीकै गरे जस्तो अझसम्म देखेको छैन। त्यसको लागि हामीले अझ दबाब सिर्जना गर्नुपर्छ। थ्याङ्क यू भेरी मच। असाध्यै मिठो एकदम कन्क्लुडिङ रिमार्क्स दिनुभएको छ। अलिकति थोरै टाइम लामो लिए पनि मिठो कुरा आएको हुनाले मैले रोकिनँ। म उमा कार्कीजी एकदम हतारमा हुनुहुन्छ जस्तो बाटोमा हुनुहुन्छ जस्तो देखिएको छ। बोल्न मिल्छ भने थोरै तपाईँको केही भन्नुपर्ने छ उमाजी? हजुर, हस्, थ्याङ्क यू। त्यस्तो खासै त छैन, सबै साथीहरूले बोलिसक्नु भएको छ। अब मेरो चाहिँ के भनेदेखि
सम्पूर्ण पोलिटिकल पार्टीहरूका नेतादेखि लिएर त्यहाँका जनतादेखि लिएर सबैजना एक भएर चाहिँ यो आफ्नो देशको एउटा नक्साको इस्युमा एक भएर जानुपर्छ र हामी विदेशमा बसेका मान्छेहरू पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो तरिकाले चाहिँ हामीले जहाँ जे गर्नुपर्ने हो गरि नै राखेको छ र त्यसलाई निरन्तरता दिइराख्नु पर्यो ताकि त्यो लास्टमा गएर चाहिँ फेरि एउटा नक्सा पास भयो भनेर त्यतिकै गएर चाहिँ यो अन्त्य नहोस्। यसलाई चाहिँ यो हाम्रो भर्खर यो बिगिनिङ हो, यसलाई चाहिँ हामीले अन्त गर्नुपर्छ। अन्त गरेर थाल्नुपर्छ आफ्नो देशलाई, आफ्नो देशको नक्सालाई, आफ्नो भूमिलाई फिर्ता लिएर आउनुपर्छ। त्यसको लागि हामी विदेशमा बस्ने होस् वा चाहे नेपालका पोलिटिकल लिडरदेखि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक भएर आफ्नो तरिकाले आफ्नो उसले चाहिँ लाग्नुपर्छ भन्ने यति नै भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। हामीले भन्दै आएका छौँ अभियान हुन्छ, योगदान हुन्छ, बलिदान हुन्छ। त्यो मध्ये हामी अभियानको चरणमा छौँ, अहिले योगदानको चरणमा हामी जानेछौँ र यो विषयवस्तुलाई हामी 3 महिनाको अभियान सकेर आगामी 22 गते यो अगस्त 22 मा हाम्रो 3 महिना कम्प्लिट हुनेछ र 23 मा हामी इन्डिङ गर्दैछौँ। यो कालापानी विशेष क्षेत्रको अभियानलाई चाहिँ हामी नेपालको राष्ट्रियतासँग सम्बन्धित अभियानलाई हामी निरन्तर अगाडि बढाउने नै छौँ। यो कुरा पनि राख्दै र अन्तिममा कन्क्लुडिङ केही थोरै एकदम छोटोमा भन्नुपर्ने कुरा केही छ किरणजी प्लिज? लास्ट यो कन्क्लुडिङ रिमार्क्स हुनेछ किरणजी। मेरो चाहिँ खासै त्यस्तो अब थप केही छैन सर। मेरो अघि देवराज सरले भन्नुभयो धेरै कुरा म एक्सेप्ट गर्छु, तर त्यो अब पोलिटिकली जुन अहिले नेपालमा एउटा डर्टी गेमहरू भइरहेछ त्यसका बारेमा कुनै दिन फेरि बहसको विषय बन्ला, त्यतिखेर म भन्नेछु। तर धेरै कन्सर्नहरू चाहिँ हाम्रो पनि के हो भने अहिले सरकार जसरी अलिकति अब गर्छ कि भन्ने हिसाबले अगाडि बढिरहेको बेलामा यो किसिमको गतिविधिहरू भइरहेको छ, राजनैतिक खिचातानीहरू। यही गभर्मेन्टको फर्म कन्टिन्यू हुनुपर्छ हुनु पर्दैन त्यो मैले आजको विषय पनि होइन, त्यो त म जान्छु। तर के चाहिँ सत्य हो भने एउटा बलियो सरकार भए मात्रै हामीले आफ्ना समस्याहरूलाई डिल गर्न सक्यौँ बेटर, र त्यो कुरामा चाहिँ नचुकोस् भन्न चाहन्छु। र हामी सबैले प्रेसर गरेर यो अहिले नक्सामा आएको चिजलाई त्यसलाई रियली प्र्याक्टिकल्ली पनि हाम्रो भूमिका रूपमा आउनका लागि चाहिँ यो सरकारलाई निरन्तर दबाब दिनुपर्छ। अन्यथा अब यो सरकारले त्यति लजिकल एन्डिङमा पुर्याइहाल्ला भनेर भन्न सक्ने स्थिति छैन। अहिले माहौल सबै पोजिटिभ भएको बेलामा फलाम ताद्दा हान्ने भनेको जस्तै बेला हो। यति बेला चाहिँ हामीले दबाब दिनै पर्छ र त्यो अब संविधानमा राख्नु एउटा गभर्मेन्टको डकुमेन्टमा पर्यो, स्टेटको त्यो ठुलो एउटा अचिभमेन्ट पनि हो। तर त्यसलाई प्र्याक्टिकल रूपमा नलाँदासम्म त आखिर हामीले मात्रै नक्सा च्यापेर बसेर त भएन। त्यो जमिन त हाम्रो हुँदैन। जमिनलाई व्यावहारिक रूपमा हाम्रो ल्याउनका लागि गर्नुपर्ने कसरतहरू प्रशस्त बाँकी छ। त्यसमा यो सरकार नचुकोस् र हामीले दिनुपर्ने दबाब हामी निरन्तर दिउँ, म चाहिँ यही भन्न चाहन्छु। र नेपालको यो परराष्ट्र मामिलाको सन्दर्भमा अघि पहिला कुरा आएको थियो चाइना र इन्डियाको कार्डका कुराहरू। त्यो चाहिँ सबभन्दा समस्या के हो भने हाम्रो एक्सेसहरूलाई जब हामीले ओपन गरेनौँ नि त्यो हुँदासम्म यो रहिरहन्छ। हाम्रो मल्टिपल एक्सेसहरू सबै ठाउँमा ओपन गरेको भए यस्तो हुने थिएन। हाम्रो एउटा जियोग्राफिक सिचुएसनले पनि हामी सफर गऱ्यौँ। तर अब त्यसो भनेर हामीले विगतलाई दोष दिएर हुँदैन। अब गर्न सक्ने के हो भन्ने कुरा सबै आइसकेको छ। चाइनातिरबाट कसरी रिलेसनलाई हामीले त्यसलाई चाहिँ परवानहरूलाई अगाडि बढाउने सुविधाहरूलाई, रोडहरू, कनेक्टिभिटीको कुरा आइसकेको छ। हामीले यो सरकारले गरोस् या अर्को सरकारले गरोस्, तर राज्यले सीमा विवादमा जहाँ पुगेको छ आजको दिनमा सीमा अतिक्रमणमा यसलाई लजिकल एन्डिङमा पुर्याओस् भन्नलाई दबाब निरन्तर राखौँ, म यति भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। दिल्ली सर हामीलाई सुनिरहनु भएको छ कि छैन? हामी यस पछाडि कार्यक्रमलाई इन्डिङ गर्नेछौँ। हामी चाइना र इन्डिया वी क्यानट नेग्लेक्ट देम, दे बोथ आर आवर नेबर्स। सो हामी चाइना र इन्डियालाई हामी दुइटै छिमेकी राष्ट्रलाई हामी इग्नोर गर्न सक्दैनौँ। उनीहरूसँगको सम्बन्ध हामीले वार्ता, छलफल, बहसको माध्यमबाट टुङ्ग्याउनुपर्छ। मैले अघि पनि भने नेपाल र भारतको बिचमा सीमा विवादहरू छन्, तिनलाई टुङ्ग्याउनको निम्ति द्विपक्षीय वार्ता, भएन भने चाइना समेत संलग्न भएर त्रिपक्षीय वार्ता, र त्यो गर्दा पनि भएन भने अन्तर्राष्ट्रियकरण गरेर संयुक्त राष्ट्रसङ्घ लगायतको क्षेत्रमा चाहिँ हामी यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने जरुरी हुन्छ। नेपालको ती भूभागहरू नेपालमै फिर्ता गर्नको लागि हामी आफ्नो ठाउँबाट पहल जारी राखौँ। हामीले यो अभियानलाई आगामी अगस्त 23 मा फेरि पनि दोहोऱ्याउन चाहन्छु। नेपाल सरकारका मन्त्री तथा तत्कालीन कालापानी मार्चका कमान्डर योगेश भट्टराईलाई
निम्ता गरेका छौँ। उहाँ सहितको अहिलेसम्म अभियानमा जोडिनुभएका सम्पूर्ण साथीहरूको उपस्थितिमा यो कार्यक्रमलाई अन्त्य गर्ने, समापन गर्ने र यस पछाडि अरू कार्यक्रमलाई लिएर जाने हाम्रो योजना रहेको छ। यहाँहरूका सुझाव सल्लाह छलफल बहस मार्फत नै हामी यसलाई कसरी अगाडि बढाउने, सुस्त रूपमा भए पनि नेपालबाट बाहिर रहेका डायस्पोराका नेपालीहरूलाई नेपालको राष्ट्रियतामा झकझक्याउने अभियानलाई हामी निरन्तरता दिनेछौँ। बाँकी यो कार्यक्रमलाई अन्तिम गर्दै सबै साथीहरूलाई यो जुन अभियानमा साथ दिनुभएको छ यहाँहरूलाई फेरि एकपटक धन्यवाद दिँदै फेरि पनि यहाँहरूको साथ सहयोग अगाडि रहिरहनेछ भन्ने कुराको अपेक्षा गर्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु र यो कार्यक्रमलाई अन्त गर्नको निम्ति म किशोर सापकोटाजीलाई हस्तान्तरण गर्छु। धन्यवाद। अभिवादन। नमस्ते। धन्यवाद थोमसजी। म सबै प्यानलिस्टहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीसँग प्यानलिस्टको रूपमा देवराज नेउपाने, किरण मराठा, रेशम राणा, उमा कार्की थापा, दिपेश गौतम र दिल्ली भट्टराईजी हुनुहुन्थ्यो। उहाँहरूलाई उहाँहरूको समयको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले अत्यन्त महत्त्वपूर्ण कुराहरू अभिव्यक्त गर्नुभएको छ। ती कुराहरूलाई पनि हामीले एउटा डकुमेन्टको रूपमा, एउटा दस्तावेजको रूपमा सङ्ग्रह गरेर नेपाल सरकारलाई बुझाउनेछौँ। अहिलेसम्म जति पनि हाम्रा सहभागीहरूले, जति पनि हामीसँग प्यानलिस्टहरू आउनुभयो, उहाँहरूको आवाजलाई हामी लिपिबद्ध गर्नेछौँ र नेपाल सरकारलाई त्यो पनि प्रवासमा बस्ने नेपालीहरूको आवाज के रहेको छ, उहाँहरू के चाहनुहुन्छ, त्यसलाई पनि एउटा लिपिबद्ध गरेर डकुमेन्टको रूपमा हस्तान्तरण गर्नेछौँ। अब यो कार्यक्रम हामी समापन गरे पनि यस्तै प्रकृतिको कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। जो प्रवासमा हुनुहुन्छ र नेपाललाई योगदान दिन सक्नुहुन्छ, नेपाललाई केही आवश्यकता पर्दाखेरि नेपालमा योगदान दिन सक्ने, नेपाललाई एउटा कुनै मार्गनिर्देश गर्न सक्ने व्यक्तित्वहरूलाई हामी लगातार हाम्रा कार्यक्रमहरूमा जोड्ने नै छौँ। सायद कार्यक्रमको नाम यो नेपाली शिर उचाली हुनेछ। एउटा नेपाली संसारमा शिर उचालेर कसरी अगाडि बढिरहेछ, उहाँका जीवनगाथा, उहाँ नेपालको राष्ट्रियतासँग कसरी जोडिन सक्नुहुन्छ, नेपालको जनजीविकासँग कसरी जोडिन सक्नुहुन्छ र नेपाललाई कसरी योगदान दिन सक्नुहुन्छ। हामी त्यस्ता व्यक्तिहरूको खोजी गर्छौँ जसले नेपाललाई केही दिन सकोस्, नेपालले उहाँबाट केही लिन सकोस् र हाम्रो आउने कार्यक्रमको नाम सम्भवतः यो नेपाली शिर उचाली हुनेछ। नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 15औं श्रृङ्खलामा आज हामी थियौँ र यसमा सहभागी भएर हेरिदिनु भएकोमा सबै दर्शकहरूलाई र आजका प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि म मेरा नियमित कार्यक्रमहरूमा तपाईँहरूसँग आउने नै छु। अहिलेलाई भने बिदा लिन चाहन्छु। नमस्कार।